एक्टिभिटी बेस्ड कस्टिङ यहाँबाट तपाईलाई बोर्डमा क्वेशन सोध्ने भनेको 15 मार्क्समा हो। मैले फेरि अलिकति रिक्याप गरिदिएको। अनि 15 मार्क्समा सोध्ने भनिसके पछाडि अब यसको मेथड्सको कुरा गरौँ। मैले अब ठ्याक्क जिस्टमा कुरा लगेँ। मैले मेथड्स यसमा दुईटा हुन्छ। एउटा मेथडको नाम हो ट्रेडिसनल, यसलाई अर्को नामले भन्छ कन्भेन्सनल। म सँगसँगै पढ्दै र भन्दै अनि बुझ्दै पनि जानु है। कन्भेन्सनल, अर्को नामले यसलाई भन्छ भोल्युम बेस्ड, अर्को नामले कहिलेकाहीँ त्यसलाई एब्जर्प्सन पनि भन्छ, एब्जर्प्सन मेथड। ल के नाम रहेछ एकचोटि हेर्नुस् त, अनम्युट गरेर भन्दा हुन्छ। अब हल्ला गर्ने साथीहरूले चाहिँ म्युटै गरेको राम्रो, अरू बाँकी साथीहरू अनम्युट गर्नुहोस्, म सँगसँगै बोल्दै पनि जानु। ट्रेडिसनल मेथडलाई चाहिँ ट्रेडिसनल, कन्भेन्सनल, भोल्युम बेस्ड र के पनि भन्छ अरे, एब्जर्प्सन मेथड पनि भन्छ। अब यसमा के हुन्छ नि त, म यसको अलिकता स्टेप तपाईलाई फेरि लेखाइदिन्छु थोरै। अनि यसको स्टेप 1 मा तपाईले के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला स्टेप 1 मा तपाईले यसको बेस थाहा पाउनु पर्यो है। यसको बेस थाहा हुनुपर्छ। बेस भनेको कि त तपाईलाई डाइरेक्ट के हुन्छ भनेको छु मैले। अस्तिको क्लासमा हुनेलाई अलिकति सजिलो हुन्छ, अस्ति नहुनेलाई अलिकति गाह्रो होला, तर अहिले एउटा क्वेशन गरेपछि क्लियर भइहाल्छ। बेस कि त डाइरेक्ट लेबर आवर्स हुन्छ कि भने तपाईको डाइरेक्ट के हुन्छ अरे, मसिन, मलाई भन्नु मसिन आवर्स हुन्छ। अनि क्वेशन साइलेन्ट छ भने चाहिँ, क्वेशन साइलेन्ट भनेको के हो मलाई कसले भन्छ? क्वेशन साइलेन्ट भनेको चाहिँ क्वेशनले लेबर आवर पनि भनेन, क्वेशनले मेसिन आवर पनि भन्दैन भने क्वेशन साइलेन्ट भएको बेलामा तपाईले चाहिँ कसलाई बेस मान्नुपर्छ? डाइरेक्ट लेबर आवरलाई बेस एज्युम गर्नु पर्छ। ओके, एकपटक फेरि पढ्नुस् त। स्टेप 1 मा यो ट्रेडिसनल मेथडको बेस के हुँदो रहेछ? कि भने डाइरेक्ट लेबर आवर, कि भने डाइरेक्ट मेसिन आवर। अनि क्वेशनमा यदि केही पनि भनेको छैन, क्वेशन चाहिँ साइलेन्ट छ भने कसलाई बेस मान्नु पर्ने रहेछ भन्नुस् त? डाइरेक्ट लेबर आवरलाई बेस मान्नु पर्छ। नम्बर 2, नम्बर 2 मा के गर्ने त सर भन्दाखेरि सुन्नु है। नम्बर 2 मा त्यही बेसको तपाईले के निकाल्नु पर्छ? टोटल अफ के बेस। यो कसरी निकाल्ने अहिले खाली रिभिजन मात्रै गरिदिएको है मैले यो, किनकि यो त हामी सबै क्वेशनले गर्न बाँकी नै छ। टोटल बेस कसरी आउँछ भन्दा तपाईले यहाँ हेर्नु त, बेसलाई तपाईलाई पर युनिटमा दिएको हुन्छ। बेस पर युनिटलाई तपाईले केले मल्टिप्लाई गर्ने हो? आउटपुट युनिट। केले भन्नु त? बेस पर युनिटलाई चाहिँ युनिटले भन्दा बुझ्नुहुन्छ कि प्रोडक्सनले भन्दा बुझ्नुहुन्छ? तपाईको कुरा हो। युनिटलाई हामी प्रोडक्सन पनि भन्छौँ, यसलाई अर्को नामले के पनि भन्छ हेर्नुस् त, आउटपुटले के गर्नु पर्दो रहेछ? मल्टिप्लाई गर्ने। अरू बाँकी त अहिले म त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि त्यो सिकाउँदै जान्छु। अब आजको हाम्रो काम के हो त भन्दाखेरि चाहिँ सुन्नु है। अब आजको हाम्रो काम भनेको पहिला सुरुमा एक्टिभिटी बेस्ड कस्टिङको बारे पढ्ने, एबिसी को बारेमा। यो ट्रेडिसनल हो। अब एबिसी को पढिसके पछाडि अनि एउटा क्वेशन मैले फेरि फुल क्वेशन गरिदिन्छु। त्यो फुल क्वेशन गरिदिसके पछाडि तपाईले अनि अलिक क्लियर हुन्छ। भोलि एउटा क्वेशन गरेपछि झन् क्लियर हुन्छ, पर्सि एउटा गरेपछि त क्लियर भइहाल्छ। आजको टपिक हाम्रो के रहेछ भन्नुस् त? अब दोस्रो मेथड। दोस्रो मेथड के को बारेमा? एक्टिभिटी बेस्ड के अरे कस्टिङ। आजको टपिक हाम्रो यो है, एक्टिभिटी बेस्ड कस्टिङ। यसमा के हुन्छ अब मलाई ध्यान दिएर सुन्नुस्। एबिसी मा के हुन्छ, यो कस्तो खालको मेथड हो भन्दाखेरि म लेख्दै जाउँ। यो नयाँ सुरु भयो आजबाट। अब यो टपिकबाट अन्डर दिस मेथड ओभरहेड भनेको कस्ट आर टु बी अलोकेटेड। के हो अलोकेटेड भनेको? के गर्ने कामलाई अलोकेटेड भन्छ? आर टु बी अलोकेटेड इन्टु द, कहाँ बाँडिन्छ त्यो ओभरहेडलाई भन्दाखेरि इन्टु द कहाँ भन्नु त? प्रोडक्ट्स बाई युजिङ इन्डिभिजुअल कस्ट ड्राइभर। बाई युजिङ के अरे? इन्डिभिजुअल कस्ट ड्राइभर। सर यो अलिकति इक्जाम्पल दिएर बुझा त भन्नु होला। अब सुन्नु, ट्रेडिसनल मेथडले कसले रे, ध्यान दिएर सुनाउ त। ट्रेडिसनल मेथडले चाहिँ कस्टलाई अलोकेसन गर्नको लागि कसलाई बेस मानेको थियो? कि त डाइरेक्ट लेबर आवर्सलाई, कि कसलाई? डाइरेक्ट मेसिन आवर्सलाई। सुन्दै हुनुहुन्छ? सुन्दै हुन्छ? ट्रेडिसनल मेथडमा बेस के हुन्थ्यो? कि भने डाइरेक्ट लेबर आवर, कि भने बेस के हुन्थ्यो भन्नु त? मेसिन आवर। जबकि तपाईको त्यही कुरो केबाट पढ्दाखेरि चाहिँ अब एक्टिभिटी बेस्ड कस्टिङबाट गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दा हरेक कस्ट आइटमको के हुन्छ यहाँ हेर्नुस् त, कस्ट ड्राइभर, इन्डिभिजुअल कस्ट ड्राइभर। के हो इन्डिभिजुअल भनेको भन्दा हरेक कस्ट आइटमको आफ्नो आफ्नै ड्राइभर हुन्छ। मतलब के भन्न खोजेको भने सुन्नु, ट्रेडिसनल मेथडले चाहिँ के भन्छ भने 5वटा विषय एउटै टिचरलाई पढाउन द्याऊ भन्छ। के भन्छ अरे ट्रेडिसनलले?
जतिवटा विषय छ सबै विषय एउटै मास्टरले पढाउनु पर्छ भन्ने काम कसको? ट्रेडिसनलको। त्यही ठाउँमा एबिसीले के भन्दो रहेछ एक्टिभिटीले भन्दा होइन, आफ्नो आफ्नो विषय, एउटा विषयको एउटा टिचर, फेरि अर्को विषयको अर्कै टिचर हुनुपर्छ भन्ने काम कसको रहेछ? एबिसीको। फेरि एकचोटि भन्छु, ट्रेडिसनलले के भन्छ? भयभरको गाडी, ट्याक्सी, प्लेन, के तपाईँको चाहिँ डोजर, क्रेन, तपाईँको त्यो उस्तै पर्यो भने त्यो ट्रेन श्रेन सबै एउटै ड्राइभरले कुदाउनु पर्छ भन्छ कसले? ट्रेडिसनलले। जबकि हरेकको आफ्नो आफ्नै ड्राइभर हुनुपर्छ चाहिँ कसले भन्दो रहेछ? कारको छुट्टै, प्लेनको छुट्टै, ट्रेनको छुट्टै, बसको छुट्टै भन्ने काम एबिसीको। त मलाई तपाईँले भन्नु यो दुईटा मध्ये कुन मेथडको कन्सेप्ट चाहिँ ठिक लाग्यो तपाईँलाई? ट्रेडिसनल ठिक छ कि एबिसी ठिक छ? एबिसी ठिक छ सर। ओके, अब मलाई त्यसो एउटा कुरा भनौँ, यो एक्टिभिटी बेस्ड कस्टिङले हरेक कस्ट आइटमको आफ्नो आफ्नै ड्राइभर हुनुपर्छ भन्ने भएकोले गर्दा एबिसी चाहिँ ट्रेडिसनल भन्दा सुपेरियर हुन्छ। यो किन लेखेको भन्दाखेरि तपाईँलाई हरेक क्वेसनमा एकचोटि सोध्छ एबिसी र ट्रेडिसनलमा कुन सुपेरियर हुन्छ, किन भन्छ। अब यहाँ हेर्नु, एज वी नो द्याट, म एबिसी मात्रै भने बुझ्नुहुन्छ फुल फर्म? एक्टिभिटी बेस्ड कस्टिङ लोकेट्स overhead by using individual cost driver full stop. So the cost allocated by ABC will be के हुन्छ भन्नु त? Will be superior than कसको भन्दा? ट्रेडिसनल मेथड। यो पछि त मैले फेरि लेखिदिइहाल्छु, यतिले त पुग्दैन तपाईँलाई, पछि फेरि म लेखिदिइहाल्छु। अहिले खालि अलिकति म कुरा मात्रै सुनाउँदैछु यसमा के हुन्छ भन्ने कुरो। अनि त्यसपछि कन्टिन्यू गरौँ। अन्डर इट, अब यसमा कस्तो कस्तो स्टेप फलो हुन्छ त लेखौँ। अन्डर इट द फलोइङ 3 स्टेटमेन्ट्स are to be prepared है। अब यस अन्तर्गत चाहिँ 3टा स्टेटमेन्ट तयार पारिन्छ। ती के हुन्छ ती स्टेटमेन्ट अब यहाँ लेखिदिन्छु म। एकदम ध्यान दिनुस्, नबुझ्ने भन्ने कुरै छैन है यो च्याप्टरको। मलाई तर 2टा क्वेसन चाहिँ गरिसक्न दिनुस्। इम्पोर्टेन्ट भनेकै हैन सर हाम्रो एबिसी मेथड हैन? होइन, तपाईलाई 10 मार्क्समा सोध्ने हो मिनिमम, म्याक्सिमम 15 मार्क्समा सोध्ने हो। त 15 मा सोध्ने भएकोले गर्दाखेरि 2टै इम्पोर्टेन्ट छ, किनकि तपाईलाई एउटा मात्रै सोधो भने त 5 मा सोध्छ। अनि तपाईलाई ट्रेडिसनल पनि र एबिसी पनि मिक्स गरेर अनि कतिमा सोध्ने हो, कि 10 मा कि कतिमा? 15 मा। 15 मा। अब तपाईलाई हेर्नुस् है, अब के निकाल्नु पर्छ यो अन्तर्गत चाहिँ तपाईले सबैभन्दा पहिला निकाल्नु पर्यो कस्ट ड्राइभर रेट, जसलाई हामी सर्टकटमा भन्छौँ कस्ट ड्राइभरमा कस्टको सी, ड्राइभरको डी, रेटको आर, सीडीआर। तपाईले दोस्रोमा गर्ने हो अलोकेसन अफ ओभरहेड इन्टु द, अलोकेसन गर्ने भनेकै तपाईले ओभरहेडलाई कहाँ बाँड्ने हो? इन्टु द प्रोडक्ट्स। अनि 3 मा निकाल्नु पर्छ त्यही स्टेटमेन्ट अफ टोटल कस्ट, cost per unit, and selling price per unit। हेर्दा एकदम गाह्रो देखिन्छ है, तर 2टादेखि 3टा क्वेसन अब गर्नुस्, त्यसपछि 15 मार्क्स गोजीमा राखेर बस्नुस् है। ल एकपटक फेरि सुरु भयो, म फेरि पनि तपाईलाई जोड्दैछु। कतिवटा मेथड हुन्छ र जम्मा टोटलमा यो अलोकेसन गर्ने? 2टा मेथड, एउटा ट्रेडिसनल, एउटा एक्टिभिटी बेस्ड कस्टिङ। अस्तिको शनिबार हामीले कसको बारेमा छोटोमा कुरा गरेका थियौँ र एउटा क्वेसन गरेको थियौँ? ट्रेडिसनलको। आज कसको बारे हामी पढ्दैछौँ? एबिसी को। यो 2टाको बीचमा के अन्तर रहेछ म फेरि एकपटक सुनाउँछु है। ट्रेडिसनल मेथडले चाहिँ तपाईलाई कस्ट बाँड्ने बेलामा बेसमा के राख भन्छ? कि लेबरलाई राख भन्छ कि कसलाई राख भन्छ? बेसमा हेर्नु त, मेसिनलाई राख भन्छ हो। अब हामीले अहिले पढ्दै गरेको एबिसीमा चाहिँ के हुन्छ भने यस्तो एउटा दुईटा बेस हुँदैन। यहाँ चाहिँ हरेक आइटमको आफ्नो आफ्नै ड्राइभर हुन्छ। अकाउन्ट पढाउने अकाउन्टकै सर हुन्छ, फाइनान्स पढाउने फाइनान्सकै सर हुन्छ, फेरि पिओएम पढाउने पिओएमकै सर हुन्छ। भनेपछि हरेक विषयको आफ्नो आफ्नै टिचर भए जस्तो एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ हरेक आइटमको आफ्नो आफ्नै ड्राइभर हुन्छ। त्यसैले गर्दाखेरि जहिले पनि ट्रेडिसनलले अलोकेट गरेको कस्ट भन्दा एबिसीले अलोकेट गरेको कस्टलाई चाहिँ सुपेरियर मानिन्छ। तपाईलाई लास्टमा लेख्नुपर्ने कन्क्लुजन पनि त्यही हो।
त सर अब एउटा कुरा तपाईँलाई कतिको याद छ ट्रेडिसनल अन्तर्गत हामीले कतिवटा स्टेप बनाउँथ्यौँ भन्नुहोस् त ट्रेडिसनलमा याद छ त्यहाँ 5 वटा स्टेप्स बन्थ्यो तपाईँले त्यो स्टेप्स याद गर्नुभएको रहेनछ यो बाँकी भएको 3 दिन फेरि तपाईँलाई अरू विषयकै प्रेसर भयो होला ठिक छ अबको 3-5 दिन अकाउन्टलाई विशेष ध्यान दिनु होला त्यहाँ 5 वटा स्टेप बन्थ्यो भने एबिसीमा 3टा कुरा बनाइन्छ एउटा कस्ट ड्राइभर रेट दोस्रो अलोकेसन अफ ओभरहेड तेस्रो स्टेटमेन्ट अफ टोटल कस्ट कस्ट पर युनिट प्रॉफिट पर युनिट र सेलिङ प्राइसहरू अब म अलि छिटो पनि बोल्दैछु किनभने भने यो 3 नम्बर तपाईले पहिला पनि कहीँ न कहीँ गरिसक्नु भएको छ ल भन्नुस् त यो शनिबार बस्ने साथीहरूले यो 3 नम्बर तपाईले कहाँ बनाउनु भएको थियो होला भन्दा ट्रेडिसनलको स्टेप नम्बर कतिमा 5 मा त्यो र यहाँ बनाउने यो एउटै हो पछि बिस्तारै अभ्यासमा आइहाल्छ अब म के गर्छु भने यो स्टेप यहाँ हेर्नुस् है 1 नम्बरमा के निकाल्नु पर्ने छ पढ्नुस् त कस्ट ड्राइभर अनि 2 मा के निकाल्नु पर्ने छ हेर्नुस् त एलोकेसन अफ अब मेरो अलिकति फर्मेट थोरै फरक हुन्छ बुकमा तपाईले हेर्नु भयो भने के गरेको छ भने बुकमा चाहिँ सीडीआर लाई अलग्गै निकालेको र छ र अलोकेसनलाई अलग्गै गरेको छ मैले चाहिँ के गर्दिन्छु भन्दाखेरि चाहिँ यो कस्ट ड्राइभर रेट र यो अलोकेसनलाई चाहिँ एउटै टेबलमा कम्बाइन गरेर बनाउँछु त्यसले गर्दाखेरि टेबल हेर्दाखेरि चाहिँ ठुलो लाग्छ सुरुमा तपाईलाई अलिकति राम कसरी बनाउने भन्ने लाग्छ तर एक दुईटा हिसाब गरेपछि तपाईलाई यो मेथड अत्यन्तै इजी लाग्छ किनकि तपाईको समय पनि बचत हुन्छ यसमा हामी सुरु गर्छौं फर्मेटबाट फर्मेट हेर्नुस् है स्टेटमेन्ट अफ केलाई मैले कम्बाइन गर्दिए के हो सीडीआर भनेको कस्ट ड्राइभर रेट एन्ड अलोकेसन अफ के overhead into the product. Okay, statement of cost driver rate and allocation of overhead into the product. अब हेर्नुस् है अब यस्तो छ कि यो फर्मेट भनेको अत्यन्तै उ छ अब फर्मेटलाई तपाईले यसो हेर्नु होला ठूलो फर्मेट बन्न चाहिँ नआत्तिनु सुरुमा मैले फर्मेट कति राख्छु भने एकैछिन पक्नु होला मैले पनि पहिला गन्छु पार्टिकुलर त्यो भयो त्यो आइटम त्यो ओभरहेड हुन्छ त्यसपछि हाम्रो कपीमा त अटाउँछ नि सर फर्मेट होइन अटाउँछ तर कपीको साइजलाई अलिकति थोरै फरक पार्नु पर्छ कि जस्तो लाग्छ मलाई कपीको साइजलाई अब म यहाँ राख्दै जान्छु सबभन्दा पहिला कुरा हुन्छ पार्टिकुलर्स आज गाह्रो लाग्ला है तपाईलाई फर्मेट देखेर ओहो भन्ने लाग्ला तर मैले भनिसकेको छु दुईटा हिसाब मात्रै गर्न दिनुस् मलाई बाँकी तपाईले बुझिहाल्नुहुन्छ कस्टलाई के भन्छ अर्को नामले ओएच भनेको बुझ्नुहुन्छ ओएच भनेको ओभरहेड है त्यसपछि कस्ट ड्राइभर कस्ट ड्राइभर मतिर है एकछिन बाबु मलाई फेरि ल्याग कस्ट ड्राइभर युज्ड त्यो सीडीआर भनेको भन्नुस् त कस्ट ड्राइभर रेट एउटा दुईटा क्वेशन गर्न दिनुस् है मलाई अलोकेसन अफ के ओएच इन्टु का इन्टु द प्रोडक्ट इन्टु द प्रोडक्ट एउटा दुईटा हिसाब है काम तमाम भइहाल्छ अब एकदम ध्यान दिएर हेर्नुस् अब प्रोडक्टको नाम दिएँ मैले हेर्नुस् है यहाँ कस्ट ड्राइभर युज्ड भनेको एउटा प्रोडक्टको नाम ए देला उसले अर्को प्रोडक्टको नाम बी देला अर्को प्रोडक्टको नाम सी देला अनि यहाँ चाहिँ के हुन्छ भन्दा त्यही एबीसी को के हुन्छ यहाँ अन्त टोटल के अरे सीडी यो कसरी आउँछ टोटल चाहिँ भन्नु त ए लाई प्लस बी लाई प्लस सी लाई के गरेर भन्नु त एबीसी लाई एड गरेर अब यहाँनिर अलिकति ठाउँ त्यस्तै छ अब यो मैले अलिकति थोरै बढाउँ यहाँसम्म पुर्याउन मिल्ने रहेछ मैले म यता पनि अलिकति तन्काउँछु यहाँसम्म अब हेर्नुहोस् है सर तँलाई नै गाह्रो भइरहेछ हामी कसरी बनाउने भन्नु होला तर यो बन्छ यो 3टा प्रोडक्ट दियो तपाईलाई म्याक्सिमम भने 3टा प्रोडक्ट दिन्छ यो बनिहाल्छ यसमा कुनै समस्यै छैन
अब यो झनै इजी हुन्छ मलाई जहाँसम्म लाग्छ तपाईलाई बनाउनको लागि समस्या यसमा नहुनु पर्ने। अब यसलाई पनि हामी एकछिनलाई मर्ज गरौँ है। ओके CDR ल अब हेर्नुस् है त। अब तपाईको के भयो त भन्दाखेरि चाहिँ सुरुबाट हेर्नुस्। पहिला सुरु तपाईको पार्टिकुलर्स यसमा के लेख्ने अहिले क्वेशन्समा आइहाल्छ। त्यसपछि तपाईको कस्ट कि त ओभरहेड यो तपाईलाई क्वेशनले दिएको हुन्छ। यो ड्राइभर पनि तपाईलाई क्वेशनले दिएकै हुन्छ। अनि कस्टको ड्राइभर यहाँ कति कति युज गर्ने अहिले क्वेशनले तपाईलाई सिकाइहाल्छु। मैले कुन कुन प्रोडक्ट माने, एउटा प्रोडक्ट ए, अर्को प्रोडक्ट बी, अर्को प्रोडक्ट सी र त्यही एबीसी को यहाँ के गरेको भन्नुस् त टोटल गरेको। अनि त्यसपछि CDR कसरी निकाल्ने म भनिहाल्छु। त्यसपछि अलोकेसन अफ ओभरहेड इन्टु द प्रोडक्ट ल भन्नुस्। मैले प्रोडक्टलाई कुन कुन मानेको छु त अगाडि नै हेर्नुस् न। प्रोडक्ट एउटा के मानेछु मैले ए, अर्को प्रोडक्ट के छ बी, अर्को प्रोडक्ट के छ भन्नुस् त सी। अब कसरी निकाल्ने त यिनीहरू भन्ने कुरा यहाँ ध्यान दिनुस् ल। CDR कसरी आउँछ मलाई यसको फुल फर्म भन्नुस् त के रे CDR भनेको कस्ट ड्राइभर रेट। यो कसरी आउँछ भने हेर्नुस् जति यसको कस्ट हुन्छ कस्टलाई के पनि भन्छ अरे अर्को नामले OVERHEADS ओभरहेड्स हुन्छ। त्यसलाई ठ्याक्कै तपाईले टोटल CD ले के गर्दिने हो टोटल CD ले डिभाइड गर्ने हो। अनि त्यसपछि अलोकेसन चाहिँ कसरी हुन्छ त सर भन्दाखेरि अहिले भर्खर एक्जाम्पल दिएर म बुझाइहाल्छु। अलोकेसन अफ ओभरहेड इन्टु कहाँ बाँड्ने हो यो इन्टु द प्रोडक्ट्स कसरी हुन्छ त सर भन्दै गर्दाखेरि यहाँ हेर्नुस् है। एउटा कहाँ बाँड्नु छ ए मा, अर्को कहाँ बाँड्नु छ बी मा, अर्को बाँड्ने केमा हो जतिवटा प्रोडक्ट छ तिनमै बाँड्ने हो नि त हामीले। ए मा बी मा र कहाँ बाँड्नु पर्यो भन्नु त सी मा। त्यही भएर मैले यहाँ के लेखेको ए बी र के सी। बाँड्ने कसरी त अब हेर्नुस्। अब हेर्नुस् CDR कहाँदेखि निकालेको हुन्छ यो CDR टोटल यो CDR लाई तपाईले के गर्ने भन्दाखेरि इन्टु यहाँ के गर्नुपर्छ CD अफ कसको CD ले मल्टिप्लाई गर्नु पर्यो CD अफ ए ल। त्यसै अब मलाई बी को भन्नुस् न के हुन्छ। यहाँ पनि के नै हुन्छ फेरि सेम CDR इन्टु अब CD अफ कसको हुन्छ ल मलाई भन्नुस् त CD अफ बी। तल के हुन्छ मैले भन्नुपर्छ र फेरि के नै हुन्छ CDR इन्टु कसको CD हुन्छ अब भन्नुस् त ल CD अफ के त सी। अब तपाईलाई एउटा एक्जाम्पल देखाउँछु त्यसपछि लगत्तै एउटा क्वेशन गराउँछु। अनि आज चाहिँ हामी जेपीटी टिप्दैनौँ। आज हामी एउटा सिम्पल क्वेशन मात्रै सिक्छौँ। त्यसपछि अनि उब्रियो भने समय आज जेपीटी पनि टिप्छौँ, हैन भने जेपीटी भोलि टिप्छौँ। अब सुन्नु एउटा एक्जाम्पल मात्रै यति इजी छ हेर्नुस् है त कति इजी रहेछ। ल मानौ तपाईलाई एउटा कस्ट दियो अरे कुन कस्ट ल के कस्ट दियो अरे मानौ सेटअप कस्ट। उसले दिएको कस्टलाई को नामलाई तपाईले त्यो नामलाई केमा लेख्नु पर्दो रहेछ यहाँ हेर्नुस्। नामलाई कहाँ लेख्ने पार्टिकुलर्समा। यो कस्ट उसले दिएकै हुन्छ ल कति दियो मानिदिउँ ल तपाईकै कुरा ल यसो गर्नुले कति दियो रे मानिदिए ल मैले कति दियो 20,000 दियो। यो क्वेशनले दिएकै हुन्छ ल। कस्ट ड्राइभर यसको कस्ट ड्राइभर चाहिँ सेटअप रहेछ अरे के रहेछ अरे सेटअप। मैले भन्दै यो पनि क्वेशनले के गरेकै हुन्छ तपाईलाई दिएकै हुन्छ ल। सेटअप कति कति दियो अरे ल मानौ यहाँ दियो अरे सेटअप मानौ 500, यहाँ दियो रे सेटअप मानौ 700, यहाँ दियो रे सेटअप मानौ 800। सर यो दिएको हुन्छ यो सबै दिएको हुन्छ। कहिले काहीँ अलिकति वर्किङ गर्नुपर्छ होइन भने दिएकै हुन्छ। अब यहाँ म नबोलिकन 2000 लेख्छु क्याटेगोरी ठाउँ बहुलाए कहाँदेखि लेखेँ मैले 2000 जोडेर ए को बी को र सी लाई के गरेको जोडेको। अब हेरौँ मेरो क्लासमा को विद्वान रहेछ मैले CDR निकालेको कसले कसले बुझ्दो रहेछ। मैले के निकाल्नु पर्छ हेर त यहाँ छेउमा के निकाल्नु पर्छ CDR। एकदम होशियार है ध्यान कतै भङ्ग नगरिकन एकाग्र भएर सिधा हेर्ने। यसरी हेर्ने कि हेर्दा हेर्दै आँखा झरे झरोस् टक्क यस्तो टक्क तन्केर पुरै छेउमा पानी राखेर छेम्किने उङ्लाउ फेरि त्यही छ मेरो बोली पनि फेरि CDR। अब हेरौ कसले बुझ्छ CDR निकाल्ने फर्मुला कस्टलाई टोटल CD ले के गर्ने रे साथीहरु भाग गर्ने। ल हेरौ है मेरो क्लासमा को विद्वान रहेछ हेरौ है त 20,000 भागा 2000 इज इक्वल टु रुपीज 10 केटाकेटी ठाउँ ढले कसले बुझ्यो छैन सर ढला यही छ बिजी छ ए बिउजे हुनुहुन्छ यी हेर्नु त कस्ट कति छ हेर्नु त ठ्याक्कै हुन्छ 20,000 अनि टोटल CD देख्नु 2000। यहाँ ठ्याक्कै CDR मा कति लेख्छ होला त भारती सरले भन्दा ड्याङसँगले। अब बुझ्नुभयो 10 निकालेको हजुर सर भाग गरेको त बुझ्नु है भाग गरेको त बुझ्नु है।
एकचोटि दोहोऱ्याउँदा ए भयो फर्मुला प्लट गरेर चाहिँ हामीले एकछिन लाइन उ भयो क्या लाइन के यो भयो जुन यो हाम्रो यो गरियो नि ठ्याक्कै फर्मेटसम्म थिएँ पछि के गरिसकेपछि हामीले जस्ट भ्यालु राखेर अनि फर्मुला यो मैले फेरि ला अब फेरि लाइन गरेर अहिले फुत्ती आउनले क्वेसनमा खोज्लान् र नभेट्ला र बौलाउलान् है यो मेरो इक्जाम्पल है मनमनमा दिएको यो मनमनमा मैले यहाँ सेटअप भन्ने नाम दिएँ यो तपाईँलाई क्वेसनले दिएको हुन्छ यो विचार मैले मानेको यत्तिकै मनैबाट मानेको यो तपाईँलाई क्वेसनमा त्यो दिएको हुन्छ यो सेटअप पनि मैले मानेको त्यो क्वेसनले दिएको हुन्छ यो 500 यो 700 यो 800 एक्जाम्पल हो हाँ यो सिडिआर चाहिँ वर्किङ नोटमा निकालेको देखाउनु पर्छ नि सर अब एउटा यसो हुन न यहाँ त सेटअप मात्रै हुँदैन नि त यहाँ त सेटअप सँगै अरु 5-6 वटा आइटम हुन्छ अझै तल हो एउटाको देखाइदिया हुन एउटाको देखाइदिएपछि चाहिँ ए जान्दो रहेछ है भनेर उले बुझिहाल्छ अब हरेकको चाहिँ सिडिआर त्यहाँ देखाइरहनु पर्दैन एउटाको चाहिँ देखाइदिनु अरु बाँकीको चाहिँ मेसिनबाट फुत्ता भाग गर्दै त्यहाँ राखिदिनु क्या एउटाको चाहिँ देखाइदिनु अब एउटाको पनि देखाउन भ्याएनौ भने अब परीक्षामा कहिलेकाहीँ त्यस्तै हुन्छ अब कहिलेकाहीँ त के हुन्छ फेरि हेर न तिम्रो कुनै पनि क्वेशन चाहिँ तिम्रो छोटो क्वेशन भनेको पनि अकाउन्टको चाहिँ अरु विषयको 15 मार्क्समा 20 मार्क्स लेख्ने जत्रै हुन्छ अकाउन्टको चाहिँ छोटो पनि अनि कहिलेकाहीँ फेरि एउटा क्वेशन काटेर अर्को फेरि दोहोर्याएर गर्नु पर्यो भने त अनि जिन्दगी त बितो अनि त्यस्तो बेलामा चाहिँ सकेनौ भने वर्किङ नोट नदेखाए पनि हुन्छ केही फरक पर्दैन यो 10 आको बुझ्नु भयो है ल जसले अब यो ए मा यो बी मा राखेको बुझ्छ नि त्यो मान्छे एसियाको दोस्रो जान्ने मान्छे हो ल हेरौँ है कसले बुझ्दो रहेछ 5000 7000 8000 लु को विद्वानले बुझला भन एबीसी लाई त्यो सिडिआर अब यहाँ सुन यहाँ ए छ भने यता पनि ठ्याक्कै ए नै खोज्ने ए छ ए छ ए छ ए मा कति छ हेर 500 सँग ठ्याक्कै के गुणा गर्ने सिडिआर ए को 500 इन्टु के गुणा गर्ने रे सिडिआर 500 इन्टु 10 गुणा गर्दा कति भएको पालै पिलो पालै पिलो अब बी मा कति छ 700 इन्टु फेरि कति 10 कति हुन्छ 7000 फेरि पालै पिलो कसको 800 इन्टु फेरि सिडिआर सबैमा त्यही हुन्छ फेरि 10 कति भयो 8000 सजिलै रहेछ त हेर्दा अहिले पढाउनु भयो होइन सुन्नु न यो त प्रोसेस मात्रै हो नि तपाईलाई अब यो सेर्नी त सबै ए राम त 15 कसै अनि त्यो त अब शंका लागि त 15 त यतिकै दिनु पनि भएन नि त फेरि त्यही माथि अकाउन्टमा अब अलिअलि कहिलेकाहीँ यसो हुन्छ क्या काहीँ तपाईलाई भने कहिलेकाहीँ कस्ट ड्राइभरमा अलिअलि झुक्याउन खोज्छ वर्किङ गर्नुपर्छ क्या अलिकता वर्किङ ज्यादा हुन्छ नत्र भने त लगभग 80% त यस्तै नै हो नि हुन त खासै के छ र अप्ठ्यारो अब यो बुझ्नुभयो यो ठ्याक्कै सानो एउटा इक्जाम्पल बुझ्यो सर अब एउटा यो त इक्जाम्पल मात्रै हो अब एउटा क्वेसनबाट छिटो बुझ्नुहुन्छ ल तपाईले के गर्नुस् भने यो फर्म्याट सहितको यो माथिको डेफिनेसन आउने गरी एउटा स्क्रिन सट्ट लिइहाल्नु त अहिले भर्खर चाहिने भएकोले मैले त सारे सबै हो यो चाहिँ बेटर हो यो चाहिँ साह्रै सुन्दर काम हो किनभने स्क्रिनको चक्करमा विद्यार्थी लेख्नै भुलिसके विद्यार्थी सर स्क्रिन अलिक माथि नै गरिदिनु न हामी पनि त्यस्तै भइसक्यौं मार्करदेखि तर्सिने बेला भइसक्यो मैले स्क्रिनशट कहिले ल तपाईहरुलाई मैले यो माथिको पनि देखाइदिए एकछिन किनभने तपाईहरुलाई मैले रिक्वेस्ट गरिसकेको छु यो तपाईहरुलाई गरेको अन्तिम रिक्वेस्ट मैले भनेको छु के नयाँ के पुरानो सबै साथीहरुको लागि भोलि अन्तिम दिन हो भोलि जब म चेन्ज गर्छु त पासवर्ड फेरि मलाई कुन मलाई मन पर्दैन ठ्याक्कै सकिए त्यसपछि यहाँ साथीहरुको छुट्छ अब त्यसमा मलाई के नभन्नु होला भनेको छु ल अब यो माथिको स्क्रिन छ त्यो माथिको फेरि यो चाहिँ फेरि अकाउन्टको होइन नि फेरि अकाउन्ट त अकाउन्टकै हो तर यो अर्कै अकाउन्टको है हजुर सर अर्कै अकाउन्ट नयाँ पुरानो सबैले भोलि तपाईको 7:59 सम्मको टाइम दिएछु मैले सबैलाई बिचरा हैरान भयो अब यहाँबाट तपाईको स्क्रिन हो खासमा हजुर एकचोटी ल यो सागर ढकाल बोल्नुस् त को हो त्यही भएर हाम्रो समय जान्छ क्या त्यही भएर शिवले हेर्नु त बिचरा उसलाई के खाइ नपाइ के को हैरान रिमुभ गरिदिहाल्नु ल रिमुभ गरिदिहाल्नु होइन आज मैले केही गर्न होइन शिव यसो गरिदेऊ न आज मैले केही गर्न कि भोलि हामी उनै चेन्ज गरिदिने के मैले भनेको हुन्न हुन्छ ल
किन भोलि उनी चेन्ज गरिदिउँ, भोलि जसको बिल आउँछ 7 साढे 7 सम्म उनीहरूलाई राखेर बाँकीलाई चेन्जै गरिदिउँ, अनि बाँकी उहाँहरूको लागि इन्टरटेन रेस्पोन्सै नगर्दै हुन त्यसपछि भइगयो नि। ल अनि यो स्क्रिनसट लिनु। अब एउटा क्वेसनमा यस्तो क्वेसन गर्छु कि त्यसले तपाईँलाई सम्पूर्ण कुरा कभर गर्छ, तर हुन त अस्ति मैले 5 पोइन्ट कति गरिदिएको थिएँ, 5.6 हो। 6.6 नयाँ बुकको चाहिँ 5.6 होला, पुरानो बुकको चाहिँ 6.6 होला हो। सर एकचोटी तल अलिकति देखाइदिनु न। तल यो उहरू ल भयो सर भयो। ल अब ठ्याक्कै 1 देखि 1.5 घण्टा लाग्ने गरी एउटा क्वेसन हामी गर्छौँ। यति उसमा गर्छौँ कि ट्रेडिसनल पनि फेरि गर्छौँ, एबिसी पनि फेरि गर्छौँ। सबैजना 5.7 मा आउनुहोस्। 5.7 भनेको द ओभरहेड अफ अ फ्याक्ट्री आर गिभन बिलो भनेको छ। त्यो नयाँ बुकको चाहिँ 5.7 हो। पुरानो बुकमा कतिमा साथीलाई सहयोग गरिदिनुहोस्। 6.7 6.7 ल मैले अब सुरु गरेँ। फोटो सेन्ड गरिदिन लगाइदिनु न एकजनालाई। फोटो सेन्ड गरिदिनु न है। यसको पिडिएफै आएको जस्तो लाग्छ अस्ति मलाई। कुन च्याप्टरको पिडिएफ आएको थियो तपाईँको ग्रुपमा? ल यसको फोटो हालिदिनु। पीडीएफ नै अस्ति नै ग्रुपमा छ हैन हालेको छ मेरो विचारमा। हालिसकेको छ सर। सो आएको पीडीएफहरु हेर्नु पर्यो के साथीहरुले टक्क पारेर। साथी टक्क पारेर हेर्नु त ल। मैले त निकालिसकेको छु कि सरले हाल्दिनु भएको छैन, सरले बनाइदिएर हाल्दिने गर्नु न भने। हैन मैले चाहिँ हालेको छैन है, मैले हालेको छैन। त्यहाँ कुन चाहिँ साथीले हालिसकेको भएर मैले हालिन। सरले पठाए पनि अरूले पठाए पनि पीडीएफ त एउटै हो होला। पीडीएफ एउटै हो, क्वेशन त्यही हो हैन। पुरो चाहिँ फेरि आयो है, पुरो चाहिँ ठ्याक्कै आउँछ हाम्रो ग्रुपमा। ल यो क्वेशन नबुझेसम्म आज सुत्नु भयो भने मैले फेरि पनि भनिहालेँ तपाईलाई, यो क्वेशन नबुझेसम्म नसुत्नु होला। ल सुरु गरौँ है त। रिक्वायर्ड पढ्नुस्। ट्रेडिसनल सोधेको छ कि छैन? रिक्वायर्ड पढ्नुस्। कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ अप्रोच केलाई बेस मानेको छ, उसले केलाई युज गर्नु भनौँ? ल रिक्वायर्ड नम्बर 1 बाई युजिङ ट्रेडिसनल मेथड। को साथीहरुको छुटेको थियो यो ट्रेडिसनल शनिबारको दिन? शनिबार छुट्ने कोही हुनुहुन्छ यहाँ क्लासमा? छुम सर छु। एकै मिनेट। अनि स्क्रिन माग्नुको साथीहरुसँग स्क्रिन माग्नुभयो? मागेको कसैले खै कहीँबाट उपलब्ध भएन। कसैले दिएन बिचारा। कसैले भन्नुभयो भन्न पनि कसैले दिएन भने गाह्रो छ। ल तपाईलाई म स्क्रिन दिन्छु है, किनभने यो अहिले हामीलाई यही स्टेप चाहिने भएको भएर। ल जसको शनिबार छुटेको थियो ट्रेडिसनलको स्क्रिन लिइहाल्नु त छिट्टो। शनिबार छुट्नेले स्टेप वाइज छ यहाँ। शनिबार छुट्नेले भए पनि भन्नुस् है स्क्रिन लिएपछि। अलिकति तल अब फेरि धेरै तल आयो। पहिला स्टेप 1 देखि 4 सम्म लिइहाल्नु। यो पहिलो गरेको स्टेप 1 हो। अहिले म तपाईले सबै स्टेप 1 2 हेर्दै बस्नुपर्छ है, त्यही भएर स्क्रिन लाउन तपाईलाई टाइम यहाँ खर्च गरी दिएको मैले। 4 सम्म भयो। तल आउनु। जम्मा 5 वटा स्टेप हुन्छ है ट्रेडिसनलको। एबीसी को त अघिकै भइगयो। स्टेप 5 लाई पुरै एकै ठाउँ टक्क बनाउनु। ल अझै बाँकी छ स्टेप 5। सानो पार्छु स्टेप 5 लाई। थोरै माथि तल सार्दिनु। आयो सबै? भयो सर। ल यो तपाईलाई मैले किन अहिले चाहिँ स्क्रिनशट दिन भनेको भन्दाखेरि तपाईले अहिले ट्रेडिसनल मैले गर्दै गर्दा तपाईहरु के गरेर बस्नु पर्यो? 1 बाइ 1 स्टेपहरु हेर्दै बस्नु पर्यो। ल बाइ युजिङ ट्रेडिसनल मेथड सबैभन्दा पहिला तपाईले स्टेप कति अब 1। ल के नयाँ के पुरानो सबै साथीले पढ्नुस्। स्टेप 1 मा त तपाईलाई के चाहिन्छ?
स्टेप 1 तपाईलाई चाहिन्छ बेस। के चाहिन्छ रे? बेस। केलाई उसले युज गरेर चाहिँ अलोकेसन गर भनेको छ। ल सबैजना साथीहरु रिक्वायर्ड पढ्नुस्। सबैले REQUIRED रिक्वायर्ड पढ्नुस्। केलाई बेस मानेको छ? डाइरेक्ट मसिन आवर्स। नबुझिकन र आफूले नदेखिकन चाहिँ अर्काको भरमा बुझेको बहाना नगर्नुस् है। DMH। अर्काले भनेको सुनेर चाहिँ नस्वीकार्नुस् त्यो कुरा, आफूले आफ्नो आँखाले हेर्नुस् त्यहाँ पहिला। ल रिक्वायर्ड नम्बर 1 पढ्दाखेरि स्टेप 1 मा तपाईको बेस डाइरेक्ट मेसिन आवर भन्ने कुरा बुझ्नुभयो? बुझ्नुभयो। तपाईले के गर्नु पर्यो स्टेप 2 मा? पढ्नु त। स्टेप 2 मा तपाईले यसकै के निकाल्नु पर्छ? टोटल के निकाल्नु पर्यो? बेस। टोटल बेस भने के निकाल्नु भनेको? टोटल अफ के हो त आजको बेस भनेको? टोटल अफ के निकाल्नु पर्यो? मेसिन आवर्स। अब एक मिनेट, क्वेशन ठुलो हुन्छ, झन्नै आधा पेज भन्दा बढीको। तपाईले त्यहाँ के छ भनेर आत्तिनु पर्दैन नि त। जे चीज तपाईलाई चाहिन्छ स्टेप वाइज तपाईले त्यो खोज्दै जानुस्। ल तपाईलाई अहिले के को टोटल चाहिएको मलाई यहाँ हेर्नुस् त हाइलाइट गरेको मेसिन आवर्स। ल तपाईले त्यसै त्यो क्वेशनमा कहाँनिर मेसिन आवर छ तपाई मेसिन आवर्स खोज्न सुरु गर्नुस्। अब ल खोज्नु मेसिन आवर कहाँ छ? 4 5 4 मेसिन आवर भनेको तपाईलाई सेकेन्ड लास्ट बक्समा हेर्नुस् त। मेसिन आवर पर युनिट भनेको देख्नुभयो? देख्नुभयो? त टोटल गर्नको लागि तपाईले के गर्नुपर्छ? जतिवटा प्रोडक्ट छ सबै प्रोडक्टको तपाईले जोड्ने हो नि त। त्यसै एउटा प्रोडक्ट छ P1, अर्को प्रोडक्ट छ P2, अर्को प्रोडक्ट छ P3। देख्नुभयो प्रोडक्ट? देख्नुभयो? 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 हजुर सर। तपाई कसको टोटल निकाल्दै हुनुहुन्छ? मेसिन आवर। ल त धुई पत्ता लगाएर त मेसिन आवर खोज्नुस्। P1 मा कति मेसिन आवर छ? 4। माथि पढ्नुस् 4 पर के हो? पर युनिट। P2 मा हेर्नुस् कति छ? P2 मा मेसिन आवर 5। यो पनि पर के हो? युनिट। P3 मा हेर्नु कति छ मेसिन आवर? यो पनि पर के हो? अनि तपाईलाई मैले के भनेको छु यहाँ हेर्नुस् त। मैले के भनेको थिएँ? बेसलाई केमा दियो भने BASE बेसलाई PER पर युनिटमा दिएको छ भने के गर्नुपर्छ? युनिटले मल्टिप्लाई गर्नु। फेरि ब्र्याकेट पढ्नु। जुन कुरा तपाईलाई केमा दिएको हुन्छ हेर्नुस् त। जुन कुरा तपाईलाई केमा दिएको हुन्छ? पर युनिटमा। त्यसलाई तपाईले केसँग मल्टिप्लाई गर्नुपर्छ? आउटपुट युनिट। आउटपुटसँग भनेको प्रोडक्सन युनिटसँग। ल मलाई P1 को प्रोडक्सन कति छ भन्नुस्? P1 को प्रोडक्सन रहेछ ओहो 25,000। कति हुन्छ त 4 × 25,000 ले? 1 लाख। त्यो MH भनेको। मेसिन प्रोडक्ट P2 को प्रोडक्सन कति छ भन्नु? P2 को 40,000। कति हुन्छ गुणा गर्दा? 2 लाख। अच्छा अनि तपाईले चाहिँ P3 को प्रोडक्सन कति छ? 50,000। कति हुन्छ गुणा गर्दाखेरि यो पनि फेरि? त्यति नै हुन्छ सर। अब टोटल भनेको के हो? टोटल भनेको त्यो तीनटै जोडेको हैन? टोटल मसिन आवर इक्वल टु ल जोड्नुस् कति हुन्छ टोटल? 5 लाख। लाख मेसिन। मलाई भन्नुस् यो निकालेको बुझ्ने कति नबुझ्ने को? फेरि एकपटक सुरुबाट तपाई अहिले केबाट गर्दै हुनुहुन्छ हिसाब? ट्रेडिसनलमा। मलाई एउटा यति मलाई भन्नुस्, अघि मैले स्क्रिन पनि लिन दिएको शनिबार छुट्नेहरूलाई ट्रेडिसनलमा जम्मा जम्मी कतिवटा स्टेप्स हुन्छ? 5वटा मध्ये हामीले पहिलो नम्बर 1 मा के चिन्नु पर्छ? अरे स्टेप के चिन्ने? 1 मा बेस भनेको कि त मेसिनको आवर हुन्छ कि त लेबरको आवर। रिक्वायर्ड पढ्नुस् त के भनेको छ बेसलाई? मेसिन आवर। अनि जे त्यो तपाईको बेस हो तपाईले त्यसको के निकाल्नु पर्छ? टोटल निकाल्नु पर्यो। अनि त्यो बेस तपाईलाई केमा दिएको रहेछ आज? मेसिन आवरमा पर युनिट। अनि त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? आउटपुट युनिट।
अनि हामीसँग कतिवटा प्रोडक्ट जम्मा जमी छ 3वटा तीनटै प्रोडक्टको कति कति पर युनिट छ मेसिन आवर 4 5 4 केसँग गुणा गरेको यसलाई पर युनिट भएकोले गर्दा आउटपुट अनि टोटल भनेको तीनटै जोड्दा कति भयो 5 लाख 5 लाख ओके अब त्यसपछि कुरा हुन्छ स्टेप कतिको 3 अब स्टेप 3 ल के निकाल्ने मलाई यसमा भन्नुस् त स्टेप 3 मा भन्नु अस्ति क्लास हुनेहरुले विशेष गरिकन ओभरहेडको रेट यो निकाल्ने फर्मुला भनेको टोटल कस्टलाई टोटल बेसले के गर्नुपर्छ भन्नुस् त डिभाइड गर्नुपर्छ अनि टोटल कस्ट भनेको क्वेशनमा गएर हेर्नुस् त्यहाँ पैसा दिएको टोटल कस्ट भनेको ल कति दिएको छ अघिल्लो पेजमा होला हेर्नुस् त कति दिएको छ पैसा कस्ट भनेको त्यो 74,000 36,800 46,000 अनि 1 लाख देख्नुभयो कस्ट यस सर तपाईले मेसिनमा जोड्नुहुन्छ कि म यहाँ पनि जोड्दिउ ए 74,000 36,800 त्यसपछि 46,000 त्यसपछि कति छ लास्टमा 1 लाख हुन्छ अनि डिभाइडेड बाइ यो भाग गरेको केले भाग गर्ने तलपट्टि हेर्नुस् त टोटल केले टोटल बेस अनि टोटल बेस भनेको यही माथि निकालेको 5 लाख अब भन्नुस् माथि कति तल कति 2,56,800 माथि 2,56,800 सबै जोड्दाखेरि तलपट्टि तपाईको 5 लाख छ ल भाग गरेर भन्नुस् रेट कति आउँछ 0.5176 आउँछ सर हजुर 0.5136 0.5176 हो 36 सर 36 5136 ए हो हजुर सर हो ओके अब त्यसपछि स्टेप कतिको पाली आयो 4 को यसमा के हुन्छ अलोकेसन अफ के अरे ओभरहेड इन्टु द प्रोडक्ट ओभरहेड सर ओभरहेड्स इन्टु द कहाँ बाँड्ने हो ओभरहेडलाई प्रोडक्ट अनि प्रोडक्ट भने कतिवटा छ एउटा प्रोडक्ट छ P1 अर्को प्रोडक्ट छ P2 अर्को प्रोडक्ट छ के अरे P3 अब हेर्नु है कसरी बाँडिन्छ यो बाँड्नको लागि तपाईले के गर्नुपर्छ अहिले भर्खर निकालेको ओभरहेडको के लाई लिने ओभरहेड रेट इन्टु तपाईको अब यहाँ के हुन्छ बेस अफ पहिला कुन प्रोडक्टको P1 को फेरि यहाँ पनि फर्मुला के नै हो ओभरहेडको के रेट इन्टु बेस अफ के यहाँ अब हेर्नुस् त हेर्नु बेस अफ के अरे प्रोडक्ट बेस अफ तपाईको प्रोडक्ट के अरे P2 अनि त्यसपछि अर्कोमा पनि फेरि के नै हो ओभरहेडको के नै ओभरहेडको रेट इन्टु बेस अफ के भन्नु त यहाँ चाहिँ प्रोडक्ट कुन छ P3 ल अब हेर्नुस् है बाँडेको ल हेर्नुस् है अब पहिला P1 मा ओभरहेडको रेट भनेको 0.5136 बुझ्नुभयो इन्टु अब बेस अफ P1 बेस अफ P2 बेस अफ P3 भनेको माथि हामीले बेस निकालेको छ नि टोटल गर्दाखेरि यहाँ हेर्नुस् त P1 को बेस कति आएको छ पर युनिटलाई गुणा गर्दाखेरि युनिटसँग यो है अब ए P1 को बेस यो हो P2 को बेस यो 2 लाख हो P3 को बेस भनेको पनि कति नै रहेछ यहाँ 2 लाख रहेछ ल तलपट्टि अब आउनुस् त अब कति अरे P1 को बेस भनेको 1 लाख थियो कति थियो 1 लाख कति हुन्छ मल्टिप्लाई गर्नुस् 51,360 हो ए हो हजुर सर त्यसपछि फेरि सबैमा ओभरहेडको रेट भनेको सेम हुन्छ 0.51 कति 6 अनि अब इन्टु कति हो त्यो तपाईको यसको बेस चाहिँ P2 को बेस चाहिँ 2 लाख कति हुन्छ मल्टिप्लाई गर्नुस् 1,02,720 ए हो 102720 102720 ओके यहाँ पनि रेट कति नै हुन्छ भन्नु अनि P3 को बेस पनि कति नै छ अनि त्यसमा कति नै हुन्छ यो पनि रुपीज
102,720। ओके, अब यो तपाईले बाँडिसकेपछि हेर्नुस् है ल के गर्नुपर्छ। यो अहिले बाँडेको ओभरहेडलाई कतै अहिले लास्टमा तपाईले कुन कस्ट निकाल्नुपर्छ स्टेटमेन्टमा प्राइम कस्टमा जोड्न पो भुसुकै। अब हिजो अस्ति शनिबार क्लासमा नहुनेहरुका लागि अलि कष्ट हुन्छ, अर्को क्वेशन नगरुन्जेल भुसुकै के अरे ओके 5-6 वटा क्वेशन मार्क। ल फेरि एकपटक सुरुबाट है, एकपटक सुरुबाट। अहिले हामी रिक्वायर्ड नम्बर 1 मा केबाट हिसाब गर्दै छौं? ट्रेडिसनल मेथड। ट्रेडिसनलमा जम्मा स्टेप कतिवटा हुन्छ टोटलमा? 5 वटा। स्टेपमा तपाईले के फाइन्ड गर्नुपर्छ? यस। अनि तपाईले क्वेशनको रिक्वायर्ड पढ्दाखेरि त्यसमा के देख्नुभयो? अनि तपाईलाई मेसिन आवरलाई केमा दिएको रहेछ क्वेशनमा? पर युनिटसँग दिएकोले गर्दा तपाईले के गर्नुभयो? त्यहाँ भएका सबै प्रोडक्टको युनिटसँग तपाईले के गर्नुभयो? मल्टिप्लाई गरेर जोड्दाखेरि कति आयो बेस? 5 लाख। त्यसपछि स्टेप नम्बर 3 मा के निकाल्नु पर्यो? ओभरहेड रेट। यसको लागि तपाईलाई पहिला के चाहिन्छ? टोटल कस्ट भने क्वेशनमा दिएको सबै कस्टहरुलाई के गरेको? जोडेको। अनि भागा केले भाग गर्नुपर्छ? टोटल बेस। बेसको टोटल कति छ माथि हेर्नु त? 5 लाख। कति आयो रेट? 0.5। अब के गर्नु पर्यो स्टेप 4 मा? Allocation of overhead into the product. कतिवटा प्रोडक्ट छ? 3 वटा। फर्मुला के हो? Overhead rate into base of P। अर्कोमा पनि के नै हो? खाली फरक के पर्छ? बेस। किन? P1 मा हुँदाखेरि P1 कै बेस, P2 मा हुँदा P2 कै बेस। रेट सबैमा के हुन्छ? ओके, अनि यो जुन आको तपाईको छ नि एन्सर यो 51,360, 1,02,720 यो तपाईले कहाँ लानु पर्छ? ब्राकेट पढ्नुस् त अहिले। प्राइम कस्टमा जोड्नु पर्छ। त कतिवटा स्टेप हुन्छ जम्मा ट्रेडिसनलमा? टोटल स्टेप 5 वटा। कतिवटा पुग्यो बल्ल? 4 वटा। भने एउटा स्टेप बाँकी छ। सबैले त्यो पल्टाउनुस् त त्यो कुन स्टेप रहेछ त्यो। अब यसको लागि तपाई पहिला रिक्वायर्डमा आउनुस्। तपाईलाई के सोधेको छ क्वेशनले? एकचोटी फेरि रिक्वायर्ड पढ्नुस्। पढ्नु रिक्वायर्डमा के सोध्यो? कस्ट पर युनिट सोधेको रहेछ। ए ल लेखौं। स्टेटमेन्ट अफ के सोध्यो उले हामीलाई? कस्ट पर के अरे? युनिट युजिङ कुन मेथडबाट? ट्रेडिसनल। ल सबैजनाले स्टेप नम्बर 5 पल्टाएर भन्नुस् त मलाई। सबै स्टेप नम्बर 5 पल्टाउनु। स्टेप नम्बर 5 पल्टाउनु। कस्तो रहेछ? Allocation of overhead into पार्टिकुलर्स। एउटा प्रोडक्ट छ के? P1, अर्को प्रोडक्ट के छ? P2 अनि प्रोडक्ट के छ? P3 हो अनि प्रोडक्ट छ P3। ल सबैले फर्मेट पल्टाउनुस् त एकचोटी स्टेप नम्बर 5 को। अघि तपाईहरुलाई मैले जसको शनिबार क्लास छुट्यो उहाँहरुलाई पनि मैले स्क्रिनशट दिन दिएको छु। सबैले पल्टाउनु त। सुरु मैले केबाट गरेको छु अरे भन्दा आउटपुटबाट हो। आउटपुटले अर्को नामले के पनि भन्छ? प्रोडक्सन इन युनिट। ल भन्नुस् त कति प्रोडक्सन भएको छ त भन्दा P1 को प्रोडक्सन रहेछ 25,000, P2 को प्रोडक्सन छ 40,000, P3 को प्रोडक्सन कति रहेछ? 50,000। ओके, अब तपाईलाई चाहिन्छ डाइरेक्ट मटेरियल कस्ट। यो हो अत्यन्तै बुझ्ने ठाउँ। अब हेर्नुस् न, तपाईलाई जे चाहियो त्यही खोज्नु। के चाहियो? अब डाइरेक्ट मटेरियलको कस्ट। ल गएर फर्मेटमा खोज्नु। डाइरेक्ट मटेरियल कस्ट कति छ? मटेरियल कस्ट खोज्नुस्। मटेरियल कस्ट भनेको कस्ट पर केजी अफ मटेरियल भनेको देख्नुभयो? हजुर सर। अब यहाँ हेर्नु नोटमा के लेख्छु म। नोट हेर्नुस् है। मलाई भन्नु मटेरियलको कस्टलाई केमा दिएको रहेछ? मटेरियलको कस्टलाई केमा दिएको छ हेर्नुस् त? केजी मा दिएकोले कस्ट इन्टु केजी। सबै म जेपीटी मा लेखाउँछु है भोलि। केजी अनि बल्ल के गर्नुपर्छ तपाईले हेर्नुस् त? युनिट
गर्नु ल फेरि एकपटक मटेरियलको कस्ट तपाईँलाई कतिको दिएको छ हेर्नुहोस् त एकचोटि सबैले क्वेसनमा गएर कस्ट पर केजी अफ मटेरियल इन रुपिज भनेको देख्नुभयो दिएको छ सर कतिको दिएको छ त कस्ट पर केजी अफ मटेरियल भनेर पहिला तपाईँले P1 मा हेर्नुहोस् 2 फेरि 200 भन्नु होला है त्यहाँ पोइन्ट छ फेरि त्यहाँ थोप्लो छ त्यहाँ 2 अनि P2 मा कति छ 1.50 अनि P3 मा कति छ 1.25 मलाई एउटा कुरा भन्नुस् त त्यो मटेरियलको कस्ट तपाईलाई केमा दिएको छ हेर्नुस् त माथि कस्ट पर केमा दिएको रहेछ केजीमा अब तपाईलाई यो हेर्नु है कसरी गर्ने भन्दिन्छु म टक्कसँग तलपट्टि आउनुस् अब एउटा P1 को निकाल्नु पर्यो अर्को P2 को पर्यो अर्को P कसको पर्छ 3 को पर्छ ल मलाई भन्नु त P1 मा कति रहेछ मटेरियलको कस्ट P1 मा हामीले यो हजुर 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 हेर्नु हेर्नु है ए यहाँ हेर्नुस् है कति पर्छ अरे पर केजी को मटेरियल P1 मा 2 पर केजी अनि त्यो केजी सँग भएकोले गर्दाखेरि त्योसँग पहिला केजी नै गुणा गर्नुस् ल हेर्नुस् कति केजी भनेको छ त्यसको अगाडिपट्टि हेर्नु मटेरियल इन केजी कति नै छ 2 केजी अनि त्यसपछि बल्ल अब युनिट गुणा गर्नु P1 को युनिट कति हजार हो अब भन्नु कति आउँछ यसको अमाउन्ट 1 लाख 1 लाख रुपैयाँ फेरि एकपटक सुरुबाट सुन्नुस् फेरि एकपटक मटेरियल को के राख्दै छु म अहिले मटेरियल के राख्दै छु कस्ट राख्दै छु मटेरियल को कस्ट कति दिएको छ क्वेशनमा हेर्नु त P1 मा 2 पर केमा दिएको छ केजी त्यसले मैले केसँग गुणा गरेको केजी गुणा गर्नु पर्यो क्या केजी सँग दिएकोले अनि बल्ल केसँग गुणा गर्ने युनिट सँग त्यसैगरी मलाई P2 को भन्नुस् कति छ मटेरियल को कस्ट P2 को मटेरियल कस्ट केजी राख्ने के गरे मैले अहिले बुझिन 1.5 फेरि भनौं सरी मटेरियल को कस्ट तपाईले पहिला खोज्नु त क्वेशनमा 2 दिएको छ 2 दिएको छ त 2 केमा छ माथि पढ्नुस् त बक्समा केजीमा हो त्यो केजी भएकोले गर्दाखेरि त्योसँग अगाडिको केजी गुणा गरेको के पहिला केजी ए ल सरी बुझि बल्ल अनि बल्ल युनिट गुणा गर्ने त यसै गरिकन P2 हेर्नुस् कति छ पर केजी को 1.50 अथवा 1.5 रेटलाई युनिटमा दिएपछि सिधै के उसँग मल्टिप्लाई गर्ने हो म यो सबै कुराले भनिहाल्छु अहिले चाहिँ यो जे दिएको छ त्यही पढौं एकछिनलाई चाहिँ ल 1.5 पर केजी इन्टु ल भन्नुस् कति छ P2 को केजी 3 इन केजी अनि इन्टु कति छ युनिट P2 को युनिट 40,000 कति हुन्छ भन्नुस् त लास्टमा आउनु P3 मा कति छ रेट पहिला भन्नु 1.25 यो पनि पर केमा दिएको छ माथि पढ्नुस् केजी अनि कति केजी छ अगाडिपट्टि P3 को केजी हेर्नुस् अनि त्यसपछि कति छ युनिट सँग गुणा गर्नुस् लास्टमा 50,000 कति हुन्छ मलाई भन्नुस् अब यसको 2 लाख हो 2,50,000 ओके अब लगेर टक्कसँग राखिदिनुस् भ्यालु ल P1 मा कति राख्नु पर्यो 1 लाख P2 मा कति आउँछ 81 P3 मा कति आउँछ 50 अहिले यसलाई बुझ्ने कुरा गर्नुस् अनि बाँकी सबै कमनमा के हुन्छ म सिकाइहाल्छु फेरि अब कसको निकाल्नु पर्छ तपाईले डाइरेक्ट लेबर केलाई और डाइरेक्ट लेबर कस्ट खोज्नुस् फेरि कतिको दिएको रहेछ ल खोज्नुस् 2 पत्ता डाइरेक्ट लेबर कस्ट खोज्नुस् त्यो बक्स भन्दा तल रिक्वायर्ड भन्दा माथि पढ्नुस् त लेबर कस्टलाई के लेबरलाई के दिने हो वेजेज अनि कति छ रे वेजेज चाहिँ रेट पर आवर को 20 मलाई एउटा कुरा भन्नु WAGES वेजेज को RAT रेट केमा दिएको रहेछ अब हेर्नुस् त केमा छ आवरमा छ त्यसैले के गर्नुपर्छ अब हेर्नु यस्तो बेला के गर्ने अब रेट इन्टु आवर भएकोले गर्दाखेरि पहिला के गुणा गरिहाल्नु पर्यो लेबर आवर्स अनि बल्ल इन्टु के गुणा गर्नुपर्छ आउटपुट युनिट एक पटक सुरुबाट लेबरलाई के दिने हो वेजेस को रेट केमा छ पर आवरमा अनि वेजेस भने कसलाई दिने हो मेसिनलाई दिने हो कि लेबरलाई दिने हो
त्यसैले यो आवरमा भएकोले गर्दाखेरि पहिला केसँग गुणा गरिहाल्नु पर्छ लेबर आवरसँग अनि बल्ल केसँग गुणा गर्नुपर्छ अन्तिममा त यसको पनि म वर्किङ गरिदिन्छु अब ल कसको निकाल्नु पर्यो पहिला प्रोडक्ट कसको फेरि प्रोडक्ट कसको देखाउनै पर्छ एकदममा हैन पर्दैन तपाईलाई बुझाउनको लागि मात्रै ल प्रोडक्ट P1 मा आउनुस् सबैजना मलाई भन्नुस् त रेट कति छ वेजेसको रेट 20 हो यो पर केमा छ अरे पर आवर त्यसैले पहिला केसँग गुणा गर्नुपर्छ मेसिनको आवर कि लेबरको आवरसँग लेबरको आवरसँग कसले के भन्दैछ बीचमा 0.20 अब आउँदैछ 0.2 ए बाबा लाटी पहिला रेट हेर्न रे तल वेजेसको ज्याला हेर्न 20 रुपैयाँ पहिला कस्ट रेट तल 20 हो अब बल्ल यहाँ फर्मुला हेर्न अपराधी रेट 20 अब बल्ल के गुणा गर्ने हो बल्ल के गुणा गर्ने हो अनि लेबर आवर भनेको चाहिँ 0. कति होला 0.2 त्यो पछाडिको 0 मिनिङ छैन त्यो पनि लेखिदिहाल अनि बल्ल अब के गुणा गर्नुपर्छ युनिट कति हो P1 को युनिट 25,000 कति हुन्छ 1 लाख यो सबै कुरा अहिले म जेपीटी मा मस्त लेखिदिहाल्छु त्यसपछि अनि क्लियर हुन्छ म त एउटा हिसाब भ्याउनको लागि मात्रै जेपीटी मा नर्मल लिएको ल सबैको रेट तल दिएकोले गर्दाखेरि सबैको रेट कति नै हुन्छ 20 यो पर केमा हो माइ डियर साथीहरु आवर यसले गर्दाखेरि तिमीले फेरि के गुणा गर्न परिहाल्यो लेबरको आवर्स गुणा गर्नु पर्यो कति छ P2 को लेबर आवर 0.25 अनि बल्ल त्यसपछि युनिट गुणा गर्नु पर्यो कति छ P2 को युनिट 40,000 कति हुन्छ त यो रेट अब निकाल्दाखेरि गुणा गर्दा 2 लाख अब कुन प्रोडक्टको कुरा गर्नु पर्यो थर्ड सबैको तल दिएकोले रेट कति नै हुन्छ 20 पर के हो अनि पर आवर भएकोले अब आवर गुणा गर कति छ अन्तिमको लेबर आवर अनि बल्ल अब युनिट गुणा गर 50,000 कति हुन्छ भन 3 लाख लगेर थपक्क राख P1 मा 1 लाख राख P2 मा 2 लाख राख P3 मा 3 लाख राख डाइरेक्ट लेबर कस्ट 1 लाख 2 लाख 3 लाख अब आउँछ डाइरेक्ट जोडेकोलाई के भन्छ माइ डियर साथीहरु प्राइम कस्ट 1 लाख कति हुन्छ ल 1 लाख कति हुन्छ 3 लाख 1 लाख 3 लाख भन्न नभने 2 लाख भन्दैछु यो भदौ भरिमा त अकाउन्ट मैले कसम बिर्सिन्छु होला भन्ने भइसक्यो अनि 1,80,000 र 2 लाखले 380 अनि 250 र 3 लाखले 550 अनि अघि एउटा हामीले के देउसी खेलेथ्यो माथि हेर त कतै प्राइम कस्टमा जोड्न पो भुसुकै बिर्सिन्छु कि भनेपछि अब त बिर्सिनु त भएन नि त त्यत्रो कतै भनेर लेखेर तानेर त एड अलोकेटेड ओभरहेड कुन स्टेपको साथीहरु त्यो कुन स्टेपमा छ स्टेप 4 मा 4 को कति गरे स्टेप 4 को ल कतिको छ मलाई खुरुखुरु भन माथि हेरेर कति छ 51,000 कति रहेछ यसमा 360 51,360 अनि त्यसपछि प्रोडक्ट P2 मा छ 1,02,720 यसमा पनि 1,02,720 अब त्यसपछि टोटल कस्ट आउँछ ल भन कति हुन्छ जोडेर यो एकजनाले P1 जोड 2,51,360 यो हुन्छ 4,82,720 यो हुन्छ 6,52,720 अब माइ डियर साथीहरु यसलाई केले भाग गर्दियो भने यसलाई प्रोडक्सन गरेको युनिटले डिभाइड गर्यो भने अनि आउँछ कस्ट पर युनिट ल भन केले भाग गर्ने अरे
प्रोडक्सन युनिट प्रोडक्सन युनिटलाई के पनि भन्छ अरे आउटपुट आउटपुट त्यसपछि मलाई एउटा कुरा भन कति छ तपाईको चाहिँ P1 को प्रोडक्सन युनिट 25,000 कति छ P2 को प्रोडक्सन युनिट 40 कति छ P3 को प्रोडक्सन युनिट 50 त्यसले भाग गर्ने हो नि फेरि जोड देलाउरा अनि तमासा देखाउला अब भाग गरेपछि आउँछ कस्ट र सर्टकटमा भन्छ CPU ल कति कति हुन्छ भन 10.0544 10.0544 हजुर सर अर्कोमा भन भाग गरेको है 2,51,000 भागा 25,000 068 12.068 अर्को भन 13.0544 यही हो 13.0544 ओके कस्ट पर युनिट सक्यो यो सबै कुरा पछि भन्छु है म डाइरेक्ट मेटेरियलको कस्ट र लेबर कस्टको सबै जेपीटी पछि लेखाउँछु अहिले यति मात्रै कुरा बुझ्नु यहाँ फेरि एकचोटी पढ मटेरियलको कस्टलाई केमा दिएको भएर केजीमा दिएकोले गर्दा पहिला के गरेको त भन्दा केजीमा दिएकोले गर्दा कस्टसँग के नै गुणा गर्ने केजी अनि बल्ल लास्टमा के गुणा गर्ने अनि लेबरको कस्टलाई तलपट्टि अब आऊ लेबरको कस्टलाई केमा दिएकोले गर्दा आवरमा दिएकोले गर्दाखेरि त्यो जति उसले कस्ट दिएको छ त्योसँग पहिला लेबरकै के गुणा गर्ने आवर्स अनि बल्ल के गुणा गर्ने युनिट कस्तो बेला के गुणा गर्ने सबै कुरा अहिले एकछिनमा भ्याइयो भने आजै होइन भने भोलिको क्लासमा आइहाल्छ तर आज किन मलाई हतार छ भन्दा मैले आज के पनि सिकाउनु छ एउटा एबीसी पनि सिकाउनु पर्ने भएको भएर ल सबैजना अब 2 नम्बर रिक्वायर्ड पढ केबाट गर भनेको छ हेर अब केबाट भनेको छ हेर त एक्टिभिटी बेस्ड एबीसी एक्टिभिटी बेस्ड कस्टिङ यानी कि एबीसी ल भन एबीसी भन्दै गर्दाखेरि तिम्रो दिमागमा के आयो एबीसी भन्दै गर्दा तिम्रो दिमागमा के आयो मेरो दिमागमा आयो त्यो अघिको त्यो ऐतिहासिक ठुलो टेबल के आयो अघिको त्यो ऐतिहासिक ठुलो टेबल थियो नि पुरै त्यो पार्टिकुलर भएको कतिवटा टेबल हो त्यो आयो र अब एउटा कुरा भन त आज कतिवटा प्रोडक्ट दिएको छ क्वेशनमा 3टा P1 P2 र P3 अघि मेरो फर्मेटमा पनि कतिवटै प्रोडक्ट थियो 3टै थियो अब त्यही भएर म चाहिँ बुद्धि पुर्याउँछु ल तिम्रो नरिसाउ है अब के गर्छु कुरो बुझ्यो होला तिमीहरूले सरक्क यसलाई यसरी म कपी हान्छु झ्याप्प तल लिएर आउँछु तिमीहरूको के गर्छौ त नसिबमा छैन तिमीहरूको अब मैले त यसो गर्न मिल्छ झ्याप्प राखिदिन्छु अनि के गर्छु भन्दा माथिको आइटम त त्यही हो बुझ्यौ तिमीहरूले म के गर्छु यहाँ एउटा प्रोडक्टको नाम के लेख्छु P1 यहाँ प्रोडक्टको नाम के छ P2 यहाँ प्रोडक्टको नाम के छ साथीहरू P3 अनि टक्कसँग यहाँ टोटलमा जान्छु ब्राकेटमा के लेख्छु तिमीहरूलाई थाहा छँदैछ ब्राकेटमा अब P1 P2 अनि के अरे अर्को C मा चाहिँ 3 चाहिँ किन हालिदिएको बेला के अटाउन साह्रै गाह्रो भएको बेलामा भगवान अनि त्यसपछि CDR भइगयो यहाँ के लेख्छु तिमीहरूलाई के थाहा त विद्वानलाई अब के भन्नुपर्छ धेरै P1 P2 अनि के अरे P3 अब यो त मैले मेट्नु पर्छ किनकि यो त मेरो अहिलेको एक्जाम्पल हो अहिले मैले मेट्नु पर्यो यहाँ त फेरि मेट्न मिलेन यहाँ त के चाहियो फेरि मलाई CD यो चाहिँ म सँगसँगै बनाउनु पर्ने भएको भएर तिमीहरूलाई म 2 मिनेट कुर्छु यो बनाउ त फर्मेट म सँगसँगै बनायो भने छिटो बुझ्नु भएकोले 2 मिनेट कुर्छु म बनाउ त एउटा कुरा सोधिहाल्छु ल यो फर्मेट कतिखेर ठुलो या सानो हुन्छ होला ल भन्न यसको साइज कतिखेर घट्ने वा बढ्ने हुन्छ कुन कन्डिसनमा कस्ट ड्राइभर हो सही हाल जतिखेर प्रोडक्ट चाहिँ 3टा भन्दा बढी हुन्छ त्यो बेलामा यो फर्मेटको कोलम बढ्छ यदि प्रोडक्ट घटेर फेरि 2टा भयो भने कोलम पनि के हुन्छ घट्छ बाँकी सबै कुरा के हुन्छ सेम हो
केमा डिपेन्ड गर्दो रहेछ कतिवटा कोलम हुने भन्ने कुरो? प्रोडक्टमा। ओके ल बनाऊ त फर्मेट म पुर्छु एकछिन। अटाउनको साह्रो गाह्रो हुँदो रहेछ। होइन यसलाई छड्के पार न उतापट्टि त्यो ल्यान्डस्केप जस्तो बनाऊ न त्यो अर्को तरिकाले तिर्स्याउ न त्यसलाई। त्यो गरेको छु। तिर्स्याउ तिर्स्याउ। तिर्स्याउ तिर्स्याउ तिर्स्याउ। तिर्साउनेले यस्तो वाला कपीमा त गाह्रो। सकियो? छैन सर। बन्यो? अब हेर कति सजिलो गरियो बन्छ भन्ने कुरो। अब हेर अब ठ्याक्कै अगाडिपट्टि जाऊ। क्वेसनको अगाडिपट्टि, किन दुईतिर क्वेसन छ नि त नयाँ बुकमा चाहिँ। अगाडिपट्टि जाऊ। तिमीले कुन कुन कुरा लेख्ने छ पार्टिकुलरमा भन्ने कुरा आफै बुझिहाल्छौ। त्यहाँ जे नाम छ त्यो अगाडिपट्टि त्यो आइटम्स भनेकोमा तल त्यसको नाम खुरुखुरु लेख्न थाल। सुरु गरौँ। पहिला फर्स्टमा के छ? मटेरियल ह्यान्डलिङ हो। ए हो? हो सर हो। पहिला म आइटम लेखिसक्छु है, आइटम लेख्छु। अर्को क्वालिटी कन्ट्रोल हो। ए हो? हजुर सर हो। क्वालिटी कन्ट्रोल। अर्को के छ भन? अर्को म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। एमएफजी लेख्यो भने बुझ्छौ? हजुर सर। अर्को भन? मेसिन अपरेसन एक्सपेन्सेस। EXP भने नि बुझ्छौ? ओके अब ओभरहेड राख कति कति कस्ट। हेरौँ है त कसले बुझ्छ। 74,000 लेखेको बुझ्यौ? आफ्नो आफ्नो सिधा सिधा राख्ने त हो नि। 36,800 बुझ्यौ? 46,000 बुझ्यौ? 1 लाख रुपियाँ बुझ्यौ? ए बुझ्यौ? बुझ्यो सर बुझ्यो। क्वेसनबाट सारेको बुझ है। अब डाइभर राख। डाइभरमा के हो त्यो? क्वान्टिटी भनेको छ। म QTY भने पनि हुन्छ क्वान्टिटीलाई? हुन्छ सर। के को क्वान्टिटी अरे? क्वान्टिटी अफ के भन्छ? मटेरियल। क्वान्टिटी अफ मटेरियल। दोस्रोमा इन्स्पेक्सन भनेको देख्यौ? हजुर सर। तेस्रोमा प्रोडक्सन रन भनेको देख्यौ? हजुर सर। चौथोमा मसिन आवर्स भनेको देख्यौ? देखियो सर। यहाँसम्म कोही आपत्ति छ? कोही आपत्ति छ? छैन सर। क्वान्टिटी भनेको केलाई भन्छ मलाई कसले भन्न सक्छ? क्वान्टिटी भनेको पैसा हो कि केजी लिटर मिटर क्वान्टिटी हो? केजी लिटर मिटर। आजको क्वान्टिटी के होला? केजी। आजको क्वान्टिटी के हो? केजी। केजी। ल अब राख्न सुरु गरौँ है त। P1 मा कति केजी, P2 मा कति केजी, P3 मा कति केजी। ल पछाडिको पानो फेरि पल्टाऊ। क्वान्टिटी भनेपछि आफैमा ल म जान्दिनँ मैले ल केही पनि सिकिनँ सिकाइन। तिमी आफै भन यो क्वेसन भरिमा क्वान्टिटी भनेको के हो? परिमाण भनेको के हो त? ओजन भनेको के हो? ओजन भनेको के हो त? यहाँ केसँग मिल्छ क्वान्टिटी? क्वान्टिटी केसँग मिल्छ यहाँ? केजी हैन? केजी ए होइन हो त। केजी हो भने कति छ त? P1 मा केजी 2 अनि P3 मा 3, P2 मा 3, P4 मा P3 मा 4।
त्यसो एउटा कुरा मलाई भन त, त्यो जुन तिमीहरूको जुन छ नि यो दिएको मटेरियल इन केजी भनेर 2 केजी 3 केजी 4 केजी भनेको सबै तिम्रो यो पर युनिट हो क्या? यो के हो यो पर युनिटमा हो। यो 2 केजी 3 केजी यो 4 केजी यहाँ लेख्न छुटेको मात्रै हो। यो मटेरियल इन केजी पर युनिट हो यो। त्यसो के गर्छु होला मैले त? त्यसो भए त्यो 2 भनेको 1 केजी, त्यो 2 केजी भनेको 1 युनिटको लागि हो भने 25,000 लाई कति केजी हुन्छ त्यहाँ? 50,000 केजी। अनि सर यता लगत्तै त्यहाँ पनि त कस्ट पर केजी पनि छ नि त, त्यहाँ अर्को केजी छ कस्ट पर केजी भनेको भन्नु होला। अब तपाईँलाई फेरि यो सबै कुरा त म भोलि नोटमा लेखाउँछु भनेको थिएँ, अहिले पनि लेखिदिइहाल्छु। यहाँ सबैले हेर्नुहोस्, के निकाल्ने बेलामा कस्ट ड्राइभर के गर्दा फाइन्ड गर्दा, के फाइन्ड गर्दा रे हेर्नुहोस् त, कस्ट ड्राइभर फाइन्ड गर्दा मटेरियल र के को लेबर को केले मल्टिप्लाई गर्नु हुँदैन, कस्टले मल्टिप्लाई गर्नु हुँदैन है। फेरि एकपटक के फाइन्ड गर्दा रे, बोलौँ कस्ट ड्राइभर फाइन्ड गर्दा मटेरियल र कसको लेबर को कस्टले मल्टिप्लाई गर्नु हुँदैन। कस्टले मल्टिप्लाई कहिले मात्रै गर्ने हो त भन्दा कस्टले मल्टिप्लाई गर्ने के निकाल्दा मात्रै, हेर्नुहोस् त के निकाल्दा मात्रै, भन्नु प्राइम कस्ट निकाल्दा मात्रै। ल फेरि एकपटक सुरुबाट आउनुहोस्। अब यो क्वान्टिटी 50,000 केजी बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस्। अब P1 मा गएर क्वान्टिटी भनेको केजी हो। केजी भनेको हेर्नुहोस् त P1 मा कति केजी छ, 2 केजी। त्यो पर युनिट हो, त्यसैले मैले 25,000 × 2 गरेको 50,000। अब जाउँ P2 मा, कति केजी छ P2 मा? 3 केजी हो। 3 केजी × 40 भनेपछि कति हुन्छ गुणा गर्दा? 1,20,000। अब जाउँ P3 मा, कति केजी छ त्यहाँ P3 मा मटेरियल? 4 केजी × 50,000 गर्दा कति लाख हुन्छ त्यहाँ? 2 लाख। म यहाँ नबोलिकन तपाईँ कति लेख्छु होला भन्दा 2 लाख र 1,20,000 ले 3,20,000 प्लस 50 ले 3,70,000 लेख्छु। बुझ्नुभयो? कसलाई जोडेको? P1 P2 P3। ल पहिला यतिको सकौँ न, ड्राइभर निकालौँ। अब के निकाल्नु पर्ने छ यहाँ पढ्नुहोस्, के निकाल्नु पर्ने छ अब दोस्रोमा? इन्स्पेक्सन हो। ल यसको लागि अलिकति गम्भीर कुरा तलपट्टि हुन्छ। तलपट्टि एडिसनलमा आउनुहोस्। वेजेस रेट भनेको तपाईँले पर आवर इज ₹20 देख्नुभयो। त्यसको लगत्तै पछाडिपट्टि पढ्नुहोस्, के बुझ्नुहुन्छ? 1 प्रोडक्सन रन रियलाइज कति युनिट? 500 युनिट इन इच प्रोडक्ट लाइन भनेको के हो? के बुझियो? 1 प्रोडक्सन रन रियलाइज 500 युनिट भनेको के हो भन्नुहोस् त? प्रोडक्सनको लागि अन्त 1 चोटी प्रोडक्सन रन गर्दा कति युनिट बन्छ भनेको यसले? 500 युनिट। अब यहाँ हेर्नुहोस् त, तपाईलाई के पनि चाहिएको छ अहिले? रन पनि चाहियो। अब मलाई एउटा कुरा भन्नु त, यो के प्रोडक्सन रन भनेको एक मात्रै हो त? अब ल भन्नुहोस् त, यो त 1 प्रोडक्सन रन बराबर कति अरे भन्नुहोस् त पछाडिपट्टि? 1 प्रोडक्सन रन बराबर कति युनिट? 500 युनिट। हाम्रो क्वेसनमा त कति युनिट छ? मलाई युनिट हेर्नुहोस् त, हाम्रो क्वेसनको P1 कति युनिट छ? 25,000। P2 कति युनिट छ? 40,000। P3 कति छ? 50। त तपाईले अब के गर्नुपर्छ भने यस्तो बेलामा प्रोडक्सन रन कसरी निकाल्ने अब हेर्नु। यहाँ हेर्नुहोस् है, 500 युनिट्स बराबर कति प्रोडक्सन रन? 1। एक नियम आउँछ। 1 युनिटलाई कति बाइ कति? 1/500। म पहिला कुन प्रोडक्टको निकाल्छु? P1 को 25,000 कति? P1 को कति हजार प्रोडक्सन युनिट छ? 25,000। यसलाई कति हुन्छ त भन्दा 1/500 इन्टु कति हजार?
5000 आउँदैन होला, 50 हो कि सुन्न छुट्यो के 50 चाहिँ होला। 50 हो सर 50 हो। तर मैले बुझिनँ, फेरि सुन्नुहोस्, सबैले एकचोटि पढ्नुहोस् त त्यसलाई। वेजेस रेटको 20 रुपियाँ भन्दा पछि पढ्नु। 1 प्रोडक्सन रन रियलाइज कति युनिट? पढ्नु 1 प्रोडक्सन रन रियलाइज कति युनिट? यसले के भनेको, एकचोटि प्रोडक्सन रन हुँदा कति अरे बन्ने युनिट? 500 युनिट। त्यसै के अहिले हामीले प्रोडक्सन रन भनेका ठाउँमा यही 1 राख्ने हो त? किन होइन? किन होइन भने हाम्रो प्रोडक्सन 500 मात्रै छैन, हाम्रो प्रोडक्सन त 500 भन्दा के छ, धेरै धेरै छ नि त। हो बुझ्नु भएन। उसले मलाई इन्फर्मेसन कति युनिटको दियो? 500 युनिटको दियो। तर हाम्रो क्वेशनमा युनिट 500 मात्र छ कि 500 भन्दा बढी छ? बढी छ। 500 भन्दा बढी छ। त्यसो भएदेखि अब हामीले त्यही एकलाई नै प्रोडक्सन रन मान्ने कि हाम्रो युनिटको निकाल्ने वर्किङ गरेर? ओके, त निकाल्ने कसरी? त 500 युनिट बराबर कति प्रोडक्सन रन लेख्ने? 1 प्रोडक्सन। 1 लाई कति बाइ कति हुन्छ? 1 युनिट 1/5। पालो पहिला कसको निकाल्ने? P1 को। P1 कति युनिट बनेको छ? 25000। त्यसको प्रोडक्सन रन त कति पो निस्कियो? 50। यहाँबाट के बुझियो? यहाँ सुन, 500 युनिटको लागि कति प्रोडक्सन रन हो रहेछ? 1 हो भने 25000 को लागि प्रोडक्सन रन कति रहेछ? 50 रहेछ। यसै गरी अब कसको निकाल्ने फर? P2 को। सबैको लागि त्यही हो फेरि। 500 युनिट्स बराबर कति नै हो सबैको लागि? 1/50। 1 लाई कति हो फेरि? 1 लाई कति हो फेरि? भन्नु। अनि P2 कति बनेको छ मलाई भन्नु? 40000 युनिट। 40000 लाई 1 डिभाइड बाइ 500 इन्टु 40000 कति हुन्छ भन्नु? 80। अन्तिममा कसको लागि निकाल्नु पर्छ लास्टमा? अब फर P3। अनि P3 को लागि पनि प्रोसेस चाहिँ त्यही हो फेरि। 500 युनिट बराबर कति नै हो? 1 लाई कति नै हुन्छ? 5। अनि हाम्रो P3 कति बनेको छ युनिट जम्मा? 50000। कति हुन्छ? 100। यो सबै कुरा त जेपीटीमा लेख्न मैले बाँकी भएर पनि अलि तपाईलाई चाहिँ भइरहेछ, तर फेरि पनि भन्छु म। यहाँ सुन्नुहोस्, तपाईलाई अहिले प्रोडक्सन रन चाहिन्छ। तपाईलाई प्रोडक्सन रन कति दिएको छ क्वेशनले? ONE1 भने कति हो? 500 बराबर एउटा। त्यो 1 भने कतिको लागि दिएको उले मात्रै? 500। तर हाम्रो युनिट भनेको 500 भन्दा के छ? त्यसो भए अब त्यहाँ दिएको इन्फर्मेसनलाई हामीले युज गरेर हाम्रो जति प्रोडक्सन छ त्यतिको प्रोडक्सन रन निकाल्नु पर्यो। कसरी निकाल्ने? 500 युनिट अगाडि राख्नु, तपाईलाई जे निकाल्नु पर्ने छ निकाल्नु पर्ने कुरा इजिकल टु भन्दा पछाडि राख्नु। त्यसो भए 500 युनिट बराबर कति प्रोडक्सन रन? 1 प्रोडक्सन रन। एक नियममा कतिको निकालिन्छ? अब 1 युनिट कति त? 1 डिभाइड बाइ कति? 500। अनि हामीले अहिले कसको लागि निकाल्दै छौं? पहिला सुरुमा P1 हाम्रो कति युनिट हो? 25000। त्यसको लागि कति निस्कियो? 1 डिभाइड 25000। यसै गरी कसको लागि निकाल्ने? P2। यसै गरी कसको लागि निकाल्ने? P3। प्रोडक्सन रन त निस्कियो। मलाई चाहिएको चाहिँ के हो? यहाँ हेर्नुस् त, मलाई चाहिएको के हो? इन्स्पेक्सन हो कि होइन? इन्स्पेक्सन चाहिँ कति भन्दा फेरि पुरै सेन्टेन्स पढ्नु, आफै बुझिहाल्नुहुन्छ। अलिकति अंग्रेजी बुझ्नुस् त, पुरै सेन्टेन्स पढेर। अनि 1 प्रोडक्सन रन निड्स कति इन्स्पेक्सन?
हेरौँ को रहेछ विद्वान। 1 प्रोडक्सन रन इज इक्वल टु कति इन्स्पेक्सन? त्यसो भए मलाई भन्नु त P1 लाई कति हुन्छ होला? P1 को प्रोडक्सन रन कति हो त मलाई भन्नु न। 1 कै लागि 4 हो भने 1 को लागि 4 हो भने P1 को प्रोडक्सन त कति हो रन त? 50 50 को लागि कति होला त मलाई कसले भन्न सक्छ भन्दा 4 * 50 4 * 50 इज इक्वल टु 200 इन्स्पेक्सन। तर म बाइक एउटाले पनि बुझेन फेरि बुझियो सर। हैन छैन फेरि एकचोटी प्रोडक्सन रनलाई कति पटक इन्स्पेक्सन? 4 भगवान त्यसो भएदेखि P1 भन्नेमा कति प्रोडक्सन रन छ अघि भर्खर निकालेको? 50 को लागि चाहिँ 4 * 50 ले कति पटक इन्स्पेक्सन? 200। त्यसै गरी अगाडि बढ्दै जाउँ। अब कुरा गरौँ P2 को लागि। कसको लागि? P2 यहाँ पनि त त्यही हो फेरि। 1 प्रोडक्सन रन बराबर कति इन्स्पेक्सन? 4 भनेपछि प्रोडक्सन P2 मा कति हाम्रो प्रोडक्सन रन थियो? प्रोडक्ट P2 मा 80। 80 को लागि कति होला त मलाई तपाई आफै भन्नुस् त। 320। यसै गरी कसको लागि अब? P3 को लागि यो पनि फेरि त्यही हो। 1 प्रोडक्सन रन बराबर कति इन्स्पेक्सन? 4 भनेपछि P3 कति छ प्रोडक्सन रन? 100। 100 को लागि कति हो त? 4 अगर राखिदिनुस् अब। ल पहिला इन्स्पेक्सन राखौं। इन्स्पेक्सन कति कति रहेछ भन्दा P1 को इन्स्पेक्सन कति? 200। P2 को इन्स्पेक्सन कति? 300। P3 को इन्स्पेक्सन कति? 400। ल राखौं त 200, 320 र 400 इन्स्पेक्सनमा है। इन्स्पेक्सनमा 200, 320 र 400। अब के चाहियो यहाँ हेर्नु? अब के चाहियो? प्रोडक्सन रन। यो कति कति अघि भर्खर वर्किङ गरेर निकालेको। एउटामा 50 होला, अर्कोमा 80 होला, अर्कोमा 100 होला। यहाँ के चाहियो हेर्नुस् त है। मेसिन आवर। खोज्नु न मेसिन आवर। अघि पनि एकचोटी हामीले ट्रेडिसनलमा पनि निकालेकै हो। ल फेरि एकपटक मेसिन आवर खोज्नु। मेसिन आवर भनेको सेकेन्ड लास्टमा देख्नुभयो। 5 4 अनि यो 4 5 भनेर हुन्छ र माथि पढ्नुस् त मेसिन आवर केमा दिएको छ? युनिटमा। अनि त्यसलाई केसँग गुणा गरेर राख्नु पर्यो अब? युनिटसँग। त 4 * कति छ P1 को युनिट? 50,000। कति हुन्छ त्यसो भए 4 * 25,000 गुणा गर्दा 1 लाख। अब आउनु P2 मा 5 * 40,000 2 लाख। अब आउनु P3 मा 4 * 50,000 फेरि कति नै हुन्छ? 2 लाख। जोडौं अब कति कति हुने भयो टोटल? 200 + 320 + 400 कति हुन्छ यहाँ? 920 होला नि। 920 यहाँ जोड्नु। 100 + 80 + 50 230। हाँ 230 230 यहाँ जोड्नु। 2 लाख 2 लाख 1 लाख। यो त अघि पहिला पनि ट्रेडिसनल जोडेकै हो। 5 लाख। सरले 2 लाख। अब यताको त मैले के भन्नु पर्छ र यहाँ के निकाल्नु पर्ने रे? CDR। हेरौँ है त कसले निकालेको बुझ्दो रहेछ CDR। CDR इज इक्वल टु मेसिन आवरको त्यो सर निकालेको। ल मेसिन आवर खोज्नु त गरे कच्चा क्वेशनमा 4 5 4 खोज्दै मेसिन आवर कहाँ छ क्वेशनमा खोज्नु त। भेट्नुभयो? बोल्नु भयो नि त। भेट्नु मेसिन आवर? एकछिन आवर के सर? क्वेशनमा मेसिन आवर खोज्नु न कहाँ छ। अनि फेरि अहिले मेसिन आवर जसले बुझेन उसले अघि ट्रेडिसनलमा के बुझ्यो? मार्छु। अघि ट्रेडिसनलमा स्टेप 2 मा बेस के थियो?
ट्रेडिसनलको बेस के थियो अघि? मेसिन आवर अनि मेसिन आवरलाई कति कति दिएको छ? 4 5 454 केमा दिएको छ? पर युनिट अनि केसँग गुणा गरेको? युनिट सँग कति कति आएको थियो? 1 लाख 2 लाख 2 लाख 2 लाख अनि 1 लाख 2 लाख 2 लाखले कति भएको त यहाँ? त्यही त गरेको नि। 5 लाख बुझ्नुभयो? बुझे सर। ए बुझ्नुभयो? हजुर सर बुझियो। ओके ल अब म सिडिआर निकाल्न सिकाइरहेको छु है। ल सिडिआर सिडिआर निकाल्ने फर्मुला टोटल कस्टलाई टोटल सिडीले के गर्ने? भाग गर्ने। ल पहिला मटेरियल ह्यान्डलिङको निकाल्नुस्। मटेरियल ह्यान्डलिङमा कति छ कस्ट? 74,000 डिवाइडेड बाई टोटल सिडी कति छ यहाँ हेर्नु है? 3,70,000 कति हुन्छ? 3,70,000 ले भाग गर्नुस्। 0.2 0.2 लगेर टक्कसँग सिडिआर मा राख्नुस् 0.2 0 point कति अरे? 2 0 point कति? 2 सर। लाइन गएको? 0.2 सर छैन गएको। गएको हो सर। गएको हो सर। सबैतिर लाइन गएछ। काटे लाइन गयो। 2 मिनेट कुर्दिउँ ल साथीहरुलाई, लाइन गएको साथीहरुलाई। उति हेर्नु पार्टिसिपेन्ट एकैचोटी फ्याट्टै हेर्नु न त्यहाँ 35 मा 80 बाट त 35 36 मा पुग्यो त अचम्मै भयो। हो लाइन गरे हो। यहाँ पनि गयो नि त मेरोमानी गयो तर मेरो ब्याकअप बाट आयो। आउट अफ भेलीको मात्र यति रहेछ त्यसो भए। यो चाहिँ डाटाबाट आयो सर। बर्बाद भइगयो नि ठ्याक्कै बुझाउने बेला लाइन फ्याटेको हुनार हो। हामी बुझ्दै गरौँ ल, हामी बुझ्दै गरौँ। यो रेट आको बुझ्नुभयो 0.2। हजुर सर। यहाँ भएको कस्टलाई यहाँको टोटल सिडीले के गरेको? डिवाइड। अब ल मल्टिप्लाई गरे कसले कसले बुझ्छ है त? P1 मा कति छ भन्नु? 50,000 इन्टु 0 point कति गर्नु पर्यो? 2 कति हुन्छ? 10,000। अनि फेरि P2 मा P2 ले गुणा गर्नुस्। P2 मा कति छ? 1,20,000 इन्टु 0.2 कति हुन्छ? अब फेरि कसले गुणा गर्नुस्? P3 ले। त P3 को 2 लाख इन्टु 0.2 कति हुन्छ? 40,000। यसै टक्क गुणा गर्ने। अब यसै गर्दै गर्दै पालै पालो सबैको सिडिआर निकाल्नु पर्छ। फेरि कसको सिडिआर निकाल्ने? P2 को अब P2 को के वर्किङमा देखाउँ कि आफै मेसिन देखि झिक्नुहुन्छ? ल कति छ कस्ट हेर्नुस् त? 36,800 डिवाइड बाइ कति छ टोटल सिडी? 920 कति हुन्छ भाग गर्नुस् त? 36,800 भागा 920 कति रे? 40 हो। हजुर 40। अब यो मैले मल्टिप्लाई गरेको भन्नुपर्छ कि बुझ्नुहुन्छ? ल कति छ P1 मा भन्नुस् अब? 200 इन्टु 240 कति हजार? 8,000। P2 को 220 इन्टु 40 12,800। P3 को कति छ? इन्टु 40 कति हुन्छ? 16,000। त्यसपछि फेरि यसको निकाल्नुस्। कति हजार छ यहाँ कस्ट? 46,000 डिवाइड बाइ कति टोटल सिडी? कति हुन्छ? 200। ल गुणा गर्न सुरु। P1 मा कति छ? 50 इन्टु 200 कति हुन्छ? 10,000। त्यसपछि फेरि अब यहाँ 80 इन्टु 200 कति? 16,000। फेरि अर्कोमा P3 मा कति छ? 100 इन्टु 200 कति?
20,000 लास्टमा निकाल्नुस् कति छ कस्ट हेर्नुस् लास्टको 1 लाख भागा कति 5 हुन्छ लाख 0.2 0.2 ल मल्टिप्लाई गर्नुस् कति छ P1 मा 1 लाख 1 लाख इन्टु त्यही 0.2 20,000 कति छ P3 सरी P2 मा 2 लाख इन्टु 0.2 4,000 लाठी 40 गरौँ होला नि 40,000 अनि फेरि P3 मा पनि कति नै छ 40,000 सकियो अब अन्तिममा तपाईले टोटल गर्दिनुस् कसलाई मात्रै टोटल गर्ने भन्दा सुन्नुस् है टोटल गर्ने भनेको चाहिँ P1 P2 P3 लाई मात्रै टोटल रे P1 P2 P3 लाई ल एकजनाले P1 जोड्नुस् अर्कोले P2 अर्कोले P3 जोड्नुस् सर यो P1 कहाँबाट आयो भनिदिनु एकचोटि कति नै गयो म कुन कहाँबाट आयो सर एलोकेसन अफ ओभरहेड यस्तो यस्तो यहाँ अन्त जुन यो रेट निकालेको हुन्छ नि CDR हजुर यो त बुझिछु त्यो CDR सँग पालै पालो P1 लाई गुणा गरेर P1 मै राख्ने P2 गुणा गरेर P2 मै राख्ने हजुर सर त्यसो गरिदिन्छु ल म हेर्नु है एउटा देखाइदिन्छु नि त ल यहाँ हेर्नु धेरैको छुट्यो क्या यो धेरैको फ्याटै एकैचोटि बत्ती गयो यो गुणा यो केसँग गुणा गरेको यो 0.2 सँग कहाँ झरेको यो सर बुझे सर हैन पखुनु न एकैछिन नबुझ्नु न अनि यो गुणा गरेर कहाँ राखेको फेरि यसलाई औ के हो यो किन नाच्छ यसरी अनि फेरि हेर्नुस् है अनि फेरि यो P2 पनि कोसँग नै गुणा गर्ने हजुर सर सर P2 पनि है भाग हो के अनि उता लगाएर फेरि केमै राख्ने हो P1 मा P2 मा P3 मा सर लो यस्तो चिप्लिरहेछ यसलाई म त नि त्यही तरिका बुझ्नुभयो बुझे सर सबै त्यही गरेको ओके ल कति आज जोड्दाखेरि P1 कति भयो 48,000 अब भोलि त मेरो त प्राण हरिगयो नि अब आज यत्रो चिच्याउनु पर्यो यी सबै सट्टै छैन अनि बर्बाद भइगयो नि ठ्याक्क झन् भोलि चाहिँ मजाले जेपीटी लेखेर एउटा फुल क्वेसन गरेपछि चाहिँ यो कति आउँछ सबैतिर यहाँ अनि यहाँ हेर्नु एकैचोटि फुत्तै 35 मा आएका थिए 92 800 अनि 1,16,000 अब सुनिरहेको छैन सर भनेर छैन म बोलेको सुन्या होला बिचरा कहाँ लाइन गयो कहाँ नेटवर्क गयो बर्बाद छ नि अब नेपालमा यस्तै हो यति हो सर यो सक्यो यो फर्मेट होइन बाँकी छ यो जोडेको बुझ्नु भयो हजुर सर पढ्नु रिक्वायर्ड नम्बर 2 पढ्नु त्यहाँ पनि तपाईलाई फेरि कस्ट पर युनिट निकालेको भने हुन्छ हेर्नुस् एक्टिभिटी बेस्ड बजेट सोइङ कस्ट पर के भन्नु त्यहाँ पनि तपाईले फेरि के निकाल्नु पर्छ अब नाउ स्टेटमेन्ट फेरि के निकाल्नु पर्छ कस्ट पर युनिट अब युजिङ अघि चाहिँ ट्रेडिसनलबाट अब केबाट निकाल्ने हो भन्नु अब के देखि निकाल्ने एबीसी बाट सेम फर्मेट हो पार्टिकुलर लाइन आयो है पार्टिकुलर्स लाइन आयो है P1 P2
P3 सर P1 त्यसैमा P2 मिल्दैन गर्न होइन अलिकति मिल्दैन किन मिल्दैन भने त्यो रिक्वायर्डै अलग अलग भएपछि सकेसम्म अलग अलगै गरिदिनुस् किनकि मार्क्स पनि अलग अलगै आउँछ त्यस कारणले त हेर्नुस् है अब पहिला सुरु के नै राख्नुपर्छ आउटपुट यसलाई के नै भनिन्छ प्रोडक्सन के अरे युनिट कतिको छ हाम्रो प्रोडक्सन यो 25,000 छ यो 40,000 छ यो कति हजार थियो 50,000 हो एउटा काम तपाईले गर्न पाउनुहुन्छ एउटा काम के गर्न पाउनुहुन्छ भने ट्रेडिसनल र एबीसी को जुन त्यो प्राइम कस्ट छ नि सर लाइन गयो डाटा प्याक लिँदा लिँदै कहाँ पुग्यो यसो छ अब यहाँ अहिले एकपटक त फेरि म भनिदिन्छु तर फेरि अब एउटा क्वेशन फुल नगरिकन तपाईलाई क्लियर हुन्न अलिकति जहाँबाट तपाईको लाइन गयो त्यहाँबाट फेरि भनिदिन्छु अहिले म पहिला यो सकिहालौँ है जुन त्यो प्राइम कस्ट छ नि डाइरेक्ट मटेरियल कस्ट र कुन कस्ट जोडेको डाइरेक्ट लेबर कस्ट हो त्यो चाहिँ के कसकै मिल्छ एज ट्रेडिसनल र एज के सँगै मिल्छ हेर्नुस् त के सेम हो भन्नु केसँग मिल्दो रहेछ त चाहिँ प्राइम कस्ट ट्रेडिसनल उसँग ओके त अघि गएर मलाई भन्नु ट्रेडिसनलको प्राइम कस्ट कति थियो मलाई भन्नुस् त माथि हामीले निकालेको थियो नि ट्रेडिसनलको प्राइम कस्ट सेम त्यही हेर्नु त 2,03,80 र 550 है याद गर्नु है 2,03,80 550 380 550 हो यो अब प्राइम कस्टमा तपाईले फेरि अब जोड्नु पर्छ अलोकेटेड ओभरहेड कुन जोड्ने सर अब चाहिँ भन्दाखेरि चाहिँ यो अलोकेटेड ओभरहेड चाहिँ अब त्यो ऐतिहासिक ठुलो टेबलको लास्टमा एड गरेको बुझ्नुभयो कुन जोड्ने रे ब्राकेट पढ्नुस् त त्यो अहिलेको त्यो ऐतिहासिक ठुलो टेबल छ नि त्यो ठुलो टेबलको लास्टमा जोडेको ल कति जोड्नु भएको छ त ऐतिहासिक लामो टेबलमा आउनुस् त कति जोड्नु भएको छ 48 48 92 र 92 800 र 116 48 यहाँ कति 92 800 116 अब आउँछ तपाईको कुन कस्ट टोटल कस्ट कति हुन्छ यो 2,48,000 यो कति हुन्छ 380 प्लस 92 ले 4,72,800 यो कति हुन्छ त 550 र 1,16,000 ले यो चाहिँ 66 हो अब के गर्नुपर्छ त्यसको कस्ट पर युनिट निकाल्न फेरि यसलाई केले भाग गर्नुपर्छ प्रोडक्सन युनिट अथवा यसलाई के भन्छ आउटपुट कति छ त P1 को प्रोडक्सन युनिट 25 P2 मा 40 P3 मा 50 निकाल्नु कति आउँछ कस्ट पर युनिट कति हुन्छ भन्नु 3 को चाहिँ 13.32 सेकेन्ड को 11.82 लास्टको बिचको 9. बिचको नै त्यो हो सर 11.82 बिचको चाहिँ यो 9.92 ल अब एउटा रिक्वायर्ड सकेपछि सकिगयो है 3 नम्बर पढ्नु त के सोधेको छ 3 नम्बरले के निकाल्नु पर्ने रे 3 मा प्रॉफिट पर युनिट अन्डर के बाट एबीसी इफ सेलिङ प्राइस चाहिँ कति दिएकै छ उसैले सेलिङ प्राइस दियो तपाईको P1 P2 P3 को 12 14 र के अरे 16 जब तपाईलाई रिक्वायर्ड अलग अलग सोध्छ तपाईले के गर्नुस् भने अलग अलगै गर्दिनुस् अब रिक्वायर्ड नम्बर कतिको पुरो गरौँ यसले के निकाल्नु पर्ने रे हामीले
प्रोफिट पर के त युनिट। यो कसरी निस्किन्छ भन्दाखेरि त्यही हाम्रो स्टेप नम्बर 5 को जुन ठुलो त्यो हामीले बनाएको फर्मेट थियो नि त्यहीबाट तपाईको प्रोफिट निस्किहाल्छ। कसरी हेर्नुस् है, प्रोफिट पर युनिट अन्डर केबाट निकाल्नु भनौं, ट्रेडिसनल के एबीसी एबीसी। एकचोटी सबैले त्यो फर्मेट गरेर हेर्नुस् त एकचोटी त्यो स्टेटमेन्ट कस्ट पर युनिटको जहाँ हामीले कस्ट पर युनिट निकालेको थियो, प्रोफिट पर युनिट निकालेको थियो, त्यो फर्मेट एकपटक हेर्नुस् त के रहेछ। त्यो फर्मेट पुरै पढ्नुस् त। हेर्नुस् त स्टेटमेन्ट अफ टोटल कस्ट अनि त्यसपछि कस्ट पर युनिट वाला फर्मेट हेर्नुस् त कसरी निकालेको छ हामीले। सबभन्दा पहिला स्टेटमेन्टमा के छ, आउटपुट यानी कि प्रोडक्सन, त्यसको तलपट्टि डाइरेक्ट मेटेरियल लेबर पछि प्राइम कस्ट छ, प्राइम कस्टको तलपट्टि एलोकेटेड छ अनि प्रोडक्सनले भाग गरेर के निकालेको छ, कस्ट पर युनिट छ अनि त्यसको तल अनि प्रोफिट जोडेको छ कि छैन हामीले। त्यसो भए मलाई यहाँ के चाहिने रहेछ हेर्नुस् त, पहिला सुरु कस्ट पर के चाहियो, एबीसी को कस्ट पर युनिट भने यही हैन, यही हैन एबीसी कस्ट पर युनिट बुझ्नुभयो? हजुर सर। अनि यसको तल हामीले के जोडेको छ त, त्यसको ठ्याक्कै तल फर्मेट हेर्नुस् त, एड के प्रोफिट पर यो तपाईलाई सोधेको छ दिएको छैन। अनि यो जोडेपछि आफूलाई के भनेको छ, सेलिङ प्राइस यो तपाईलाई दिएको छ, कतिको दिएछ सेलिङ प्राइस हेर्नुस् 12, अर्कोमा कति छ 14, 16। अब मलाई आज तपाईँ दिनभरि सोचेर रातभरि भोलि दिनभरि सोचेर भन्नुस् त कसरी आउँछ होला यो बिचको प्रोफिट चाहिँ, डिभाइड गरेर सर, डिभाइड गरेर आउँछ र माइनस गरेर सर। यो 12 माथि 9.2 भनेको बिचको ब्यालेन्सिङ फिगर निकाल्न आउँछ कि आउँदैन। यहाँनिर प्रोफिट पर युनिट कसरी आउँछ, यी तलको सेलिङ प्राइसबाट के गरिदियो भने माइनस गरिदिनुस्। ल 12 माइनस 9.92 कति हुन्छ, 2.08। यहाँ भन्नुस् 14 माइनस 11.82 2.18। यहाँ भन्नुस् कति हुन्छ, 16 माइनस 13.32 2.68 हो हुँदैन 8 2.68। अब जेपीटी अलिकति आज लेखिन मैले किनकि विद्यार्थीहरूको लाइन गएको भएर चौपट छ त्यहाँ। अब सर हाम्रो भर्खर बत्ती माथिको देखाइदिनु न, स्क्रिनशट लिएर बस्नु पर्यो, बुझिन न। पहिला अलिकति यो तपाईहरुको बत्ती गएको ठाउँमा आउनुस् पहिला। अब जतिजना अहिले हुनुहुन्छ कम्ती यहाँ बत्ती गएपछि जो जोडिनु भएको छ उहाँहरुलाई अलिकति भनिदिनु पर्यो मैले। यो हामीले यो यहाँसम्म तपाईहरु हुँदा हुँदै निकालेको थियो यो सीडीहरु सबै। यो तपाईहरु गइसकेपछि हामीले के गर्यौं भन्दा सीडीआर निकाल्यौं। सीडीआर निकाल्न अघि पनि एक्जाम्पल दिए केही गर्नु पर्दैन। यसको जुन यो कस्ट छ यहाँ भएको यो कस्टलाई यसको टोटल सीडीले के गर्ने हो भाग गरेको। त यहाँ हेर्नुस् त यो 74,000 लाई चाहिँ 3,70,000 ले भाग गरेर कति निकालेको 0.2। अनि यो 0.2 आइसकेपछि यहाँ एरो पनि हाल्दिएको छु। P1 को 50,000 इन्टु 0.2 गरेर यहाँ P1 मै लेख्ने। फेरि P2 कति छ 1,20,000 20 इन्टु त्यही 0.2 गरेर फेरि तपाईले P2 मै लेख्ने। अनि फेरि कसको गुणा गरेर P3 को त्यही 0.2 सँग गुणा गरेर फेरि यता कोसँगै लेख्ने P3। फेरि यसै गरिकन कसको पालो आयो अब 36,800 लाई फेरि यो टोटल सीडीले भाग गरेर के निकाल्ने पहिला के निकाल्ने अनि फेरि यो 40 सँग पालो पहिला P1 गुणा गर्ने P1 मै राख्ने फेरि P2 गुणा गर्ने फेरि P3 गुणा गर्ने अनि ट्याक ट्याक P1 को P1 P2 को P2 P3 को P3 राख्ने है। अनि त्यसो गरिसके पछाडी P1 को पनि टोटल गर्ने P2 को पनि टोटल गर्ने P3 पनि टोटल गर्ने। यो टोटल गरेको यही
अनि तपाईले फेरि स्टेटमेन्ट बनाउनु पर्छ क्या एसीमा के रे ट्रेडिसनलमा पनि बनाउनु पर्छ यतापट्टि एबीसीमा पनि बनाउनु पर्छ स्टेटमेन्ट त फेरि यसले पनि के निकाल भन्छ एबीसीबाट कस्ट पर युनिट र एउटा सजिलो के हुँदो रहेछ ट्रेडिसनलको प्राइम कस्ट र एबीसी को प्राइम कस्ट के हुँदो रहेछ सेम यो प्राइम कस्ट हामीले अघि नै कहाँ निकालेका थियौं कहाँ निकालेको थियो ट्रेडिसनल मेथडमा कति कति थियो 2 लाख 3 लाख 80,000 5 लाख अनि के जोड्ने यसमा अब एलोकेटेड ओभर कहाँको जोड्ने अलोकेट ओभर ब्र्याकेट पढ्नुस् त ऐतिहासिक ठुलो टेबल छ नि माथिको त्यो काली लाग्दो टेबल यो डर लाग्दो टेबल यही टेबलको यही P1 को 48 P2 को 92,800 P3 को 1,16,000 हो त्यही जोडेको अनि कुन कस्ट आउँछ टोटल कस्ट अनि केले भाग गर्ने प्रोडक्सन त्यसलाई के पनि भन्छ आउटपुट अनि के निस्किन्छ कस्ट अब रिक्वायर्ड नम्बर 2 ले यति सोधेको 3 पढ्नुस् त 3 ले फेरि के पनि सोधेको छ प्रॉफिट पर युनिट अंडर एबीसी अनि प्रॉफिट कहाँनिर निकालेको छ हामीले के फर्मेटमा गरे भने त स्टेप 5 को त्यो स्टेटमेन्ट अफ टोटल कस्ट पर युनिट को तल हामीले के जोड्ने हो कस्ट पर युनिट को तल के जोड्ने हो प्रॉफिट पर युनिट अनि त्यो जोडेपछि के आउँछ सेलिङ प्राइस पर युनिट मलाई कुन मेथड को सोधेको उले प्रॉफिट एबीसी त कस्ट पर युनिटमा कसकै लिन्छु एबीसी कै कति छ एबीसी को कस्ट पर युनिट 9.92 11.42 यही हो अनि यसमा तपाईले के जोड्नु पर्छ प्रॉफिट पर युनिट यो दिएको छैन तर हामीलाई के दिएको छ क्वेशनले सेलिङ प्राइस कति दिएको छ 12.16 अनि तपाईसँग सेलिङ प्राइस छ र माथि कस्ट छ भने त्यो दुईटा घटाएर बिचको आउँदैन आउँछ निकालेको अब आज स्क्रिन लिने काम मात्रै गर्नुस् अब यसको जेपीटी र एउटा फुल क्वेशन फेरि भोलि नगरेसम्म हुँदैन आज यसको स्क्रिन लिने काम गर्नुस् जेपीटी र एउटा फेरि फुल क्वेशन गरेपछि भोलि तपाईको लेभल 50% मा पुग्छ त्यसपछि अनि फेरि अर्को एउटा क्लास शुक्रबार गरेपछि त क्लियर भइहाल्छ ल यो यहाँबाट कहाँसम्म त अघि लेकै हो ल यहाँबाट सुरु गर्नुस्